दसैँको किनमेल सकेर म नक्खु जानी बस कुर्दै थिएँ। रत्नपार्कमा सस्तो सामानहरूको व्यापार धेरै नै हुने भएकोले मान्छेहरूको भिडभाड पनि बाक्लो थियो। भोलिपल्ट गोर्खा जानु थियो, खाली हात घर जाने बानी थिएन। असनको एउटा लुगा पसलमा आमा र बहिनीको लागि केही लुगाहरू किनेर म डेरातिर फर्किन रत्नपार्क आएको थिएँ। असनको भिडभाडबाट अलिकति भए पनि राहत पाउन सकिन्थ्यो रत्नपार्क र रानी पोखरीको छेउछाउमा, तर नजिकिँदै गरेको चाडले गर्दा होला त्यहाँ पनि उत्तिकै भिड थियो। धेरै भिड भएकोले उभिन मन लागेन। असोजको अन्तिम दिनहरूबाट नै राति हल्का चिसो महसुस हुने काठमाडौँ दसैँको माहौलले रङ्गिएको थियो। चारैतिर किनमेल गर्ने मान्छेहरूको भिड थियो। रङ्गीन थियो मौसम। फुटपाथमा हिँड्ने ठाउँसम्म नराखी व्यापारीहरू व्यापार गर्दै थिए। बाटो हिँड्दा पनि उनीहरूको सामान टेकिने भएकोले आफै होसियार भएर हिँड्नु पर्थ्यो। थरी थरीका मान्छेहरू, थरी थरीका लत्ता कपडा, तरकारी तथा अन्य सामानहरूले बजार तातेको थियो। हुन त नेपालभरिका मान्छेहरू, अनेक सपना बोकेर आउने थलो हो काठमाडौँ, र ती मान्छेहरूमा म पनि एक थिएँ। यो काठमाडौँमा सपनाहरू पुरा हुने आशामा म पनि घरि यता घरि उता दौडिँदैछु। यहाँ कसैलाई कसैको मतलब हुँदैन। लम्पसार भएर सुतेको सडकमाथि लाखौँ पाइलाहरू दगुर्दैछन्। कतिका सपनाहरू यही सडकबाट पुरा भएका पनि छन्। कति मानिसहरू यही सडकलाई आधार बनाएर आफ्नो लक्ष्यतिर भाग्दैछन्। यो सहर एकदम स्वार्थी छ। त्यो दिन पनि मान्छेहरू सबै आफ्नै स्वार्थ पुरा गर्न हताश गर्दै थिए। त्यो भिडमा म एक्लै थिएँ। मलाई पनि आफ्नै सुर थियो, जसरी अरूलाई उनीहरूको सुर थियो। सोच्दै थिएँ कति मान्छे थेक्न सक्छ यो काठमाडौँले, कुन दिन भासिन्छ होला। यति धेरै घरहरू अनि नेपालभरिका मान्छेहरूको भकारी, कसरी भार खप्दैछ यो काठमाडौँले। नाना थरीका विचार देखाइ भोगाइसँगै काठमाडौँमा म पनि आफ्नो जीवन गाडीलाई हाँक्दैछु। चिया खानु पर्यो भनेर म रत्नपार्कको आकाशे फुलमुनिको एउटा सानो छाप्रो पसलमा छिरे। चिया मगाएँ। एकैछिनमा मलाई कालो चिया प्लास्टिकको कपमा हालेर साउजीले दिनुभयो। म चियाको सर्कोलाई चुरोटसँग मिलाउँदै सहरको रमिता हेर्दै थिएँ। एउटा ढाका टोपी लगाउनु भएको बाजे आँखै नहेरी कुदिरहनु भएको थियो। हेर्दा भर्खर 20 वर्ष जति देखिने बहिनीसँग ठोकिनु भएर झगडा सुरु भयो। एकैछिनमा मानिसहरूको गोलाकार भिडभित्र उनीहरूको भनाभान भएको थियो। अरूको रमिता हेर्न कति मजा आउँछ है मान्छेहरूलाई। त्यही भिडमा एकजना युवक भिडियो खिच्दै हाँस्दै थियो। भिड निकै ठुलो भएपछि ट्राफिक प्रहरी आएर तितरबितर बनाइदियो। धुलो धुवाँको प्रवाह नगरी एकजना बाजे राता सेता फलफुल काटेर बेच्दै थिए। किताब र कपडा बिस्कुन छरेझै छरेर सस्तो सस्तो भन्दै कोही चिच्याउँदै थिए। म पारिपट्टि बसेर ती दृश्यहरू हेर्दै चुरोट र चियाको मजा लिँदै थिएँ। अचानक मेरो आँखाहरू रत्नपार्कको बारमा घुम्न थाल्यो। बारभन्दा पनि त्यहाँ उभिएका एकै खालका पहिरनमा सजिएका केटीहरूमा, रातो कुर्ता सुरुवाल अनि रातो झोला बोकेर अनुहारमा कालो मास्क लगाएका युवतीहरूमा मेरा आँखाहरू डुल्न थाल्यो। तीमध्ये पनि फलफुल बेच्दै गरेका बाजेको नजिक भएकी उस्तै पहिरनमा सजिएकी स्त्रीमाथि गएर मेरा आँखाहरू अड्कियो। उनको मिलेको जिउडाल झट्ट हेर्दा 27-28 वर्ष कि मङ्गोल मोहडा कि उनी, अनि उनको वरिपरि भएका केही ठिटाहरूको जमात। एकछिन त्यो दृश्य के को थियो बुझ्नै सकिनँ, तर मैले सुनेको थिएँ रत्नपार्कमा यौन धन्दा गर्ने महिलाहरू त्यहाँको फलामे बारमा छरपष्ट भेटिन्छन् भनेर। मलाई त्यो माहौल बुझ्न धेरै समय लागेन। त्यहाँ उनी जस्तो अरू पनि थिए, कोही हेर्दै पिण्ड खाने उमेर भएका, कोही केटाका जस्ता बलिया हातपाखुरा भएका, कोही साना कोही ठुला,
अनि उनीहरूको पछि लागेका केटाहरू बुढाहरू भने उनीहरूको कुरा सुन्दै जिस्काउँदै रमिता देखाउँदै थिए। म त्यो रमिता हेर्दै चिया पिउँदै थिएँ। तर मेरो आँखा अरूमा भन्दा पनि त्यही रातो कुर्थावाली फलफुल बेच्ने बाजेको छेउमा भएकी युवतीमा घुम्न थाल्यो। उनी साँच्चै राम्री थिइन्। अन्दाजी 5 फुट 6 इन्च उनको उचाइ। हेर्दा लोभ लाग्ने उनको जिउडाल थियो। पुष्ट पोटिलो नितम्ब कुर्ताको बाहिरसम्म देखिने कसिला थिए। छिनेको कम्मर अनि स्लुत्त परेको उनको शरीर थियो। गोरो बर्णकी उनी जो कोहीलाई मोहित पार्न सक्ने खालकी थिइन्। उनको पछाडि लाग्ने पुरुषहरू अरू महिलाहरूको पछि लाग्ने भन्दा धेरै थिए। बुढाहरू पनि थिए। भर्खरका किशोरहरू पनि उनीसँग के कुरा गर्दै थिए। कोही केटीहरू भने उनलाई हेर्दै मुख बिगार्दै पनि हिँडिरहेका थिए। मलाई त्यो रमिता नजिकबाट हेर्न मन लाग्यो र गएँ। नजिकै गएर गाडी कुरेको जस्तो गरेर बसेँ। देख्नेहरूलाई लागेको होला म पनि त्यही केटीसँग आफ्नो यौन तृप्तिको लागि त्यहाँ उभिँदैछु भनेर। मैले सुने। एकचोटिको मलाई 5,000 चाहिन्छ उनी भन्दै थिइन्। अनि त्यही समूहको एउटा युवक भन्दै थियो, 5,000 दिन्छु, तिमी रातभरि मसँग बस्नुपर्छ। उनी त्यतिमा रातभरि त हुँदैन भन्दै उनीहरूसँग कुरा गर्दै थिइन्। मेरो डेरातिर जाने गाडीहरू कति आएर गए तर मलाई त्यो रमिताबाट उम्किन मन लागेन। झन् धेरै कौतूहल जागेर आयो। मलाई जान्न मन लाग्यो उनी को हुन्, कहाँबाट आएकी हुन्, किन यो काम गर्दैछिन्, कहाँ बस्छिन्। मलाई अलिकति असजिलो लाग्दै थियो तर मलाई उनको बारेमा जान्न मन पनि थियो। अलिअलि लेख्ने बानी मेरो, कतै उनको कथा लेख्न मिल्ने पो छ कि। मनमा अनेक खालको लाज डर अनि देख्नेले के भन्नाल भन्ने डर भए पनि मलाई उनीसँग बोल्न मन लाग्यो र गएँ उनको नजिकै। केही छिनको मौनतापछि हिम्मत गरेर उनीसँग बोले। मलाई तिमीसँग यौन सम्बन्ध राख्नु छैन, तिमी जस्तै हजारौँ नारीहरूको बारेमा जान्न मन छ। यस्तो नर्क जस्तो जीवन, यत्तिकै रहरले त कोही आउँदैनन् होला नि। तिम्रो कथा जान्न मन छ मलाई, मलाई समय दिन्छौ? डराउँदै मैले एकै सासमा उनलाई यो कुरा भने। एकछिन त केही नबुझे झैँ गरी मेरो मुखमा हेरिरहिन्, फेरि मुन्टो बटारेर सडक हेर्दै बसिन्। मलाई डर लाग्यो, कतै उनी चिच्याइन् भने। फेरि मैले हिम्मत राखेर अघि भनेको कुरा नै भने। योपल्ट भने मैले यो प्रस्ताव राख्ने बित्तिकै उनी अलि डराए झैँ गरेर भनिन्, तपाईँ पुलिस होला। मैले होइन भने, म लेखक हो भने। आफूले आफूलाई लेखक भन्दा अलि असजिलो लाग्यो मलाई। मलाई लेखक कसले बनायो थाहा छैन, तर उनीसँग हताशमा के भनौँ भयो र लेखक भनिथिएँ। उनले भनिन्, ठिक छ म जान्छु, तपाईँ मसँग यौन सम्बन्ध राख्नु वा नराख्नु, 3 घन्टा मात्रको मलाई 5,000 चाहिन्छ। उनले भनिन्, मसँग त जम्मा 4,000 मात्र बाँकी थियो, किनमेल गरेर फिर्ता आएको 50 रुपियाँ पनि चिया चुरोट खाएर सकिहाल्यो। अहिले डेरामा जाँदा 20 रुपियाँ भाडालाई पनि 1,000को नोट दिनुपर्ने अवस्था थियो। मैले उनलाई भने, हेर मसँग यति धेरै पैसा छैन, मलाई तिम्रो कथा भन, 4,000सम्म दिन सक्छु, मलाई तिम्रो शरीर चाहिँदैन। यदि उनले कथा भनिन् भने 4,000 दिन्छु, बेलुका बरु घर हिँड्दै जाउँला, मनमनै यही सोचेँ। उनले एकछिन सोचिन् र मुन्टो हल्लाएर हुन्छ भन्ने सङ्केत गरिन्। अनि उनले मेरो पछि पछि आउनु भनेर उनी बागबजार जाने आकाशे पुलतिर उक्लिन् र लागिन्। म उनको पछि पछि गएँ। मनमा धेरै डर अनि उनलाई सोध्ने प्रश्नहरूको तछाड मछाड गर्दै थियो। हाम्रो नजिक भएर जानेहरू मलाई अनौठो हेराइले हेर्दै थिए, रहस्यमय हाँसो हाँस्दै पनि थिए। तर मलाई उनीहरूसँग के को सरकार थियो र, मलाई त मात्र उनको बारेमा जान्न मन थियो जसको पछि लागेर म भिडहरू चिर्दै हिँडिरहेको थिएँ। झन्डै हिँडेको 10 मिनटपछि बाग बजार र पुतली सडक जोडिने ठाउँको एउटा अँध्यारो कोठामा लिएर गइन्। त्यो कोठा उनकै रहेछ।
एकदम अँध्यारो न झ्याल न त सूर्यको प्रकाश छिर्ने सानो प्वाल नै। कोठामा चारैतिर उनका लुगाहरू फालिएका थिए, मैला भाँडाकुँडा यत्तिकै जथाभावी पल्टिएका थिए, अनि नमिठो गन्ध आउने ढोक्कै छेउको उनको टोयलेट खुल्ला थियो। एकछिन त निसासिएर झन्डै बेहोस भएन, तर बेड भने राम्रोसँग मिलेको थियो। मखमली रङको उनको सिरानी अनि हरियो रङको तन्ना सपक्क मिलेको थियो। उनले मास्क खोलेकै थिएनन्। उनले मलाई बस्नु भन्दै उनी ग्यास भएको कुनामा गइन्। मलाई अप्ठ्यारो लाग्यो, तर म त पुरुष हो, उनलाई केही क्षणको लागि मैले किनेको छु, म किन अप्ठ्यारो मान्नु। फेरि मलाई उनीसँग त्यो काम गर्नु थिएन जुन अरूले गर्थे। आफैले आफैलाई हिम्मत दिँदै म बिस्ताराको एक छेउमा बसेर उनलाई हेर्न थालेँ, उनको कोठालाई निहाल्न थालेँ। उनको बिस्तारा छेउमा दुईवटा फोटो फ्रेम थियो, एउटामा सायद उनका बाबुआमा थिए भने अर्कोमा उनी एकजना केटासँग थिइन्। एकछिनपछि उनी स्टिलको दुईवटा कपमा चिया लिएर मेरो नजिक आइन्। एउटा मलाई दिइन् अनि अर्को उनले लिइन् र बसिन्। बल्ल उनले मास्क खोलिन्। उनी साँच्चीकै राम्री रहेछन्। उनलाई देख्ने कोही पुरुषहरू छैनन् होला नराम्री भन्ने। चिम्से आँखा, नाकको डाँडी नभएको सानो टुप्पो मात्र उठेको, अङ्ग्रेजी अक्षरको एम जस्तो उनको ओठ, अनि सेतो मुहार, कानमा कालो झुम्का, लामो घाँटी अनि कुमसम्म झरेका उनका राता केस। साँच्चीकै उनी सुन्दर थिइन्। कुनै ठुलो घरको खानदानकी छोरी जस्ती टमक्क देखिन्थिन्। एकछिन कोठा मौन भयो। चियाको सर्को र हाम्रो सास फेरेको आवाज बाहेक अरू केही सुनिएको थिएन। उनलाई असजिलो भएको जस्तो लाग्यो अनि अलि जिस्किएको पाराले उनलाई भने, तिमी यति राम्री छौ, किन एउटा गतिलो केटा खोजेर बिहे नगरेको? मेरो कुराले उनलाई केही फरक पारेन। उनले मेरो मुखमा एकनासले हेरिरहिन्। एकछिन टोलाएर उनी बोल्न थालिन्। भाग्यमा विश्वास नगर्नेहरूलाई के थाहा, भाग्य र समयको चपेटामा परेका मान्छेहरूको पीडा। रहरहरू मारेर बाँचेको मान्छे हो हामी, लाज बचाएर बाँचेको मान्छे हो हामी। हामीसँग कुनै भावनाहरू रमाउन खोज्दैनन्, खुसीहरू भाग्न मात्र तयार हुन्छन्। दुःखहरू नआइज भन्दा पनि पछि लाग्न छोड्दैनन्। आफैले आफैलाई बिर्सेर बसेको मान्छे हो हामी। कति नै होला र शरीरमा रस, कहिलेसम्म नै होला र छालामा रङ। जबसम्म यो शरीरमा रस र रङ हुन्छ, तबसम्मको मात्र मान्छेहरू हौँ हामी। प्रेम गर्दा गर्दै दैवले देख्न नसकेको मान्छे हो म, आफ्नैबाट बिक्री भएको मान्छे हो म, समाजमा नसुहाउने मान्छे हो म। बिहे, प्रेम, परिवारको रहर हुँदाहुँदै पनि ती कुराहरूबाट आफूलाई पर राखेर बाँचेको छु। अनगिन्ती चाहनाहरू हुँदाहुँदै पनि आफूलाई सीमित घेरा बाँधेर राखेको छु। साँगुरा छन् मेरा गल्लीहरू, जहाँ भोलिको लागि कुनै सपना छैनन्, न आजको लागि कुनै उज्यालो। दिनभरि यौन तृष्णाले भौतारिएका पुरुषहरूको केही समयको मात्र सुन्दर फुल हौँ हामी। श्रीमती माइता गयो भन्दै आउँछन्, श्रीमती पर सरेकी छ भन्दै आउँछन्, श्रीमती सुत्केरी भएकी छ भन्दै आउँछन्, किशोरहरू पहिलोचोटि हो भन्दै आउँछन्, अनि उनीहरू नै घरमा गएर नैतिकताको कुराहरू गर्छन्, समाज परिवर्तनको कुरा गर्छन्, नारीवादी कुरा गर्छन्। यहाँ यस्तै छ, सबै खोक्रा र खाली छन्। उनको एकहोरो बोली लामो सासँगै रोकियो। मेरो ग्लास टिपेर उनी भाँडा माझ्ने कुनातिर लागिन् र फेरि छेउमा आएर बसिन्। मलाई उनको विगत झन् धेरै जान्न मन लाग्यो अनि मैले उनलाई 4,000 रुपियाँ झिकेर दिएँ। उनले 1,000 रुपियाँ मलाई नै फिर्ता गरिन् र भनिन्। सबै यो शरीर र मुहारको लोभमा आउँछन्, मसँग प्राकृतिक अप्राकृतिक सम्बन्धहरू राख्छन् अनि जान्छन्। मेरो पीडा, मेरो कथा बुझ्न आउने तपाईँ पहिलो व्यक्ति हो। भोलि शर्मिलाकी छोरीको होस्टेल फिस बुझाउन नपरेको भए तपाईँसँग एक सुक्का पनि पैसा लिने थिइनँ। फेरि को होलिन् शर्मिला, किन उसको छोरीको होस्टेल फिस उनले बुझाउने?
मनमा आफैलाई सोधे पनि उनलाई सोधिन। एकछिन मौन भएर लामो सास फेर्दै उनले उनको विगत भन्न थालिन्। म सानो हुँदा नै बाबा मर्नु भएको थियो। आमा, भाइ अनि म, हाम्रो घर सिन्धुपाल्चोक जिल्लाको सबैभन्दा विकट ठाउँमा थियो। म पहिलो सन्तान भएर होला मेरो नाम नै ठुली तामाङ राख्दैका रे। त्यो विकट गाउँ जहाँ न त मोटर बाटो पुगेको थियो, न त बिजुली बत्ती, तर आधुनिकीकरणको एक झल्कोसम्म नपाएको त्यो गाउँ प्राकृतिक सुन्दरताले भने भरिपूर्ण थियो। हरिया वनहरू, ठुला ठुला पहाडहरू, सेता निला खोला नाला अनि सुन्दर हिमालहरूको दृश्यहरू निकै आनन्दयुक्त थियो। मेरो गाउँ सानो भए पनि सुन्दर थियो। घर पनि सानो चिटिक्क परेको थियो, शान्त थियो। अभावहरूमा पनि हाँसोका बहुमूल्य परिपूर्णता झल्किन्थ्यो। बाबाको मृत्युपछि हाम्रो परिवारमा दुःखको बाढीहरू आउन थाले। जमिनको नाममा भएको दसमुरी धान फल्ने खेतले हाम्रो भोको पेटलाई वर्ष दिन पनि खान पुग्दैन थियो। गाउँमा सबैका घरमा आफ्नै आफ्नै पीडाहरू लुकेर बसेको थियो। मन हुँदाहुँदै पनि अरूलाई सहयोग गर्न नसकिने अवस्था थियो। गाउँमा सबैको घरमा त्यस्तै समस्या थियो। दुःख गरेर लगाएको खेतीपाती पनि पहिरोले लग्ने गर्थ्यो, कति बेला त मान्छेलाई पनि लग्थ्यो। सामान्य उपचार गर्न स्वास्थ्य चौकीसम्म थिएन। बाबाको मृत्यु हुँदा जम्मा 6 वर्षकी थिएँ म, भाइ 2 वर्षको थियो। घरको बलियो काम गर्न सक्ने व्यक्ति नै बाबा हुनुहुन्थ्यो। बाबाको मृत्युले आमालाई निकै ठुलो असर परेछ। शारीरिक र मानसिक रूपले नै उहाँ कमजोर हुँदै जानुभयो, तर पनि हाम्रो लागि उहाँ दिनरात नभनिकन काम गरिराख्नुहुन्थ्यो। म अनि 2 वर्षको भाइ र आमा मात्रै भयौँ घरमा। हाम्रो घर सानो थियो, बाबाको दाजुभाइ थिएनन्। हजुरबा हजुरआमा पनि पहिला नै बित्नुभएको थियो, हामी एक्लै भयौँ। आमाको निरन्तर दुःख अनि हामी साना भाइ र म घरमा धेरै नै समस्या आउन थाल्यो। बिहान एक गाँस खायो, बेलुका के खाने भन्ने पीरले सताउँथ्यो। कति रातहरू त भोकै पनि बित्ने गर्थे। म सानो भए पनि बुझ्न सक्थेँ आमाको पीडा, तर भाइ बिचरा कसरी सकोस्? उसलाई त घरमा के हुँदैछ भन्ने कुरा पनि थाहा थिएन। कति रातहरूमा भने हामी आमा छोरी भक्कै बसेर भाइको पेट टन्न पार्थ्यौँ। आमा रुनुहुन्थ्यो, आमासँग म रुन बाहेक अरू केही गर्न सक्दिन थिएँ। समय बितेको थाहा नै भएन। कति रातहरू रोएर थोरै हाँसेर 6 वर्ष बितिसकेछ। बाबाको अभाव त छँदै थियो, तर उहाँलाई सम्झेर पहिलाको जस्तो पीरहरू भने थिएन। जब म 12 वर्षको भएँ, घरबारीको काममा आमालाई हात दिन थालेँ। आमालाई थोरै केही भए पनि राहत मिलेको थियो। विभिन्न समस्याहरूसँग खेल्दै आमा, भाइ र म जसोतसो बसेकै थियौँ। म पनि अब मेलापात गर्न सक्ने भएको थिएँ। उमेर मात्र 12 वर्ष भए पनि मेरो उमेरका केटाकेटीहरूको जमातमा म अलि ठुली देखिन्थेँ। म राम्री पनि थिएँ, सबैले भन्थे उमेर सानो भए पनि यो त 15-16 कि जस्ती पोटिली छे भनेको सुन्दा लाज लाग्थ्यो। ममा परिवर्तनहरू आउन थालेको थियो। शारीरिक मानसिक परिवर्तनहरू एकपछि एक गर्दै देखिन थालेको थियो। मनमा अनेक रहरहरू पलाउन थाले जस्तो हुन्थ्यो। मैले घर खेतको काममा हात बढाउँदा आमालाई थोरै भए पनि सन्तुष्टि मिलेको थियो। भाइ पनि अलिअलि हात लगाउने गर्थ्यो। हामी हुर्किँदै गएकाले होला आमाको अनुहारमा अलिकति उज्यालो रङहरू देखिन थालेका थिए। 13 वर्ष लागेकै दिन मेरो रजस्वला भयो। अब म ठुली भए जस्तो लाग्यो। मनमा अनेक पीडाहरू भए पनि वैशालु रहरहरूलाई थुनेर कहाँ राख्न सकिने रहेछ र? वैशालु रङहरूले मलाई पनि धपक्क अँगालेको थियो।
बादल का आकृति रमाउन थालेको थिए। फूलहरू मन पर्न थालेको थियो, एकांत मन पर्न थालेको थियो। वैशालु रंगहरूसँगै रंगीन महसूस गर्न थालेको थिए। कहिले मन खुशीले मातिन्थ्यो, कहिले यत्तिकै आतिन्थ्यो। कसैको आलिङ्गनको प्रतीक्षा गरेको जस्तो लाग्थ्यो, तर कसको कुनै थाहा थिएन। खोलाहरूमा गएर घण्टौँ भुल्न थालेको थिए। वनका चरीहरूसँग कुरा गर्न थालेकी थिए। खोलाहरूसँग गीत गाउन थालेको थिए। वनपाखा, घाँस दाउरा, मेलापात सबैतिर आफ्नो छुट्टै संसार खोज्न थालेको थिए। र मलाई पनि बिस्तारै विपरीत लिङ्गप्रति आकर्षण बढ्दै गए झैँ लाग्यो। लोग्ने मान्छेहरूदेखि लाज लाग्ने, डर लाग्ने, विभिन्न खालका चाहनाहरू पलाउन थालेको थियो। सर्लक्क परेको मेरो शरीर अनि पुष्ट छाती, पोटिलो गाला अनि अग्लो मेरो शरीर आफैलाई आकर्षण लाग्न थालेको थियो। लोग्ने मान्छेहरू पनि मौका पारेर मेरो छातीमा हेर्थे, कम्मरमुनि हेर्थे। कसैले त भनिहाल्थे, यो ठुली कति सप्रेकी, मलमा हुर्केको मुला जस्तै। कहिलेकाहीँ त लाग्थ्यो, यो गाउँको सबैभन्दा राम्री केटी म नै हो भनेर। फेरि उत्तेजनाले भरिएको मेरो मनलाई घर, आमा र भाइको पीरले पातालमा झारिदिन्थ्यो। म फुस्सा पर्थेँ, फुकेका र चम्केका मेरो अनुहार अँध्यारोले धपक्क ढाकिहाल्थ्यो। खै कसरी भनौँ, म 16 वर्ष कि भइसकेछु, ममा एकदम धेरै परिवर्तन आउन थाले। छाती उचालिन थालेको थियो, कम्मरभन्दा तलको भाग धेरै नै ठुलो भएको थियो, कम्मर पातालिएको थियो। आफैलाई हेर्दा आफैलाई डाह लाग्न थालेको थियो। अब घरको काम सम्पूर्ण रूपले आफै गर्न सक्ने भएको थिएँ, जिम्मेवारी पनि थपिए जस्तै भएको थियो। साथी सङ्गतहरू पहिलाका भन्दा अलि फेरिएका थिए, कुराहरू फेरिएका थिए, रहरहरू फेरिएका थिए। साथीभाइहरूसँग मेलापात गर्दा एक अर्कासँग प्रेमको कुराहरू सुरु हुन थाल्यो। फलाना र ढिस्कानाको त माया बसेछ भनेर कुरा गरिन्थ्यो, कहिले कसको त कहिले कसको। एक दिन मैले पनि मेरो साथीहरूलाई बिहे नै गर्न सहयोग गरिदिएको थिएँ। एकछिन मैले उनको कुरा बिचमै रोकिदिएँ। पिसाब लागेर मलाई निकै गाह्रो भइसकेको थियो। उनको कुराहरू सुनेर पिसाब लागेको नै बिर्सेछु। म पिसाब फेरेर आउँछु भनेर उनको ढोका छेउको टोयलेटमा गएर फर्केपछि उनीसँग संवाद कायम राख्न आफ्नै गाउँमा भएको कुराहरू सुनाउन थालेँ। अरूको बिहे गरिदिने हिम्मत कसरी आएको तपाईँलाई यो उमेरमा पनि? हुन त पहिला गाउँघरमा हुलाकी बन्ने चलन खुब प्रचलित थियो। कसैको प्रेमपत्र उसको प्रेमीसम्म पुर्याउने, भेट गराइदिने कुराहरू खुबै शानदार ढङ्गले गरिन्थ्यो। यस्तो काममा केटीहरू नै धेरै अग्रसर हुन्थे। एक दिन हाम्रो गाउँमा भोलि हुने बिहेको बेहुलीलाई एक दिन अगाडि उनको प्रेमीसँग भगाउन सहयोग गरेको आरोपमा एउटी दिदीलाई केटी पक्षकाहरूले खुब गाली गलोज गरेका थिए। मेरो कुरा सुनेर उनी हाँसिन्। केही सजिलोसँग बस्दै फेरि उनले भन्नलाई सुरु गरिन्। पालदेन दाई 19 वर्षको हुनुहुन्थ्यो, शर्मिला मभन्दा 2 महिना जेठी हो। शर्मिला सर्किनी भएकोले गर्दा पालदेन दाईसँग बसेको प्रेम देखेर उसका घरका खुब चिन्तित हुन्थे। तर पालदेन दाईका परिवारहरू भने शर्मिलालाई पनि खुब माया गर्थे। एक दिन पालदेन दाईले र शर्मिलाले मलाई सुटुक्क बोलाएर भने, आज राति हामी भाग्ने हो, शर्मिलालाई केटा हेर्न आउँछन् रे, आज बेलुका तिमीले सहयोग गर्नुपर्छ भनेर मलाई भने। मलाई एकदम आतुर भएको थियो। प्रेम गर्ने जोडीहरू मिलाउन, प्रेम भन्ने कुरा नै कस्तो कस्तो। शरीरका इन्द्रियहरूले आफै माग्ने, आफै खोज्ने, अरूको देख्दा पनि खुसी लाग्ने, आफ्नो हुँदा त झन् आकाशमा नै उडेको जस्तो हुने। म आफूलाई अब ठुली भए झैँ पनि लाग्यो। बेलुका शर्मिलाको घरमा केटा हेर्न आएर गए। म केटा हेर्न आउँदा शर्मिलासँगै थिए। 2 हप्तापछि उसको बिहे तय भयो। शर्मिलाले आफ्नो लुगाहरू पोको पारेर माथि झ्यालबाट मकै बारीमा फालिदिए। म घर जान्छु भनेर निस्केर त्यो लुगाहरू लगेर पालदेन दाईलाई दिए। उता पालदेन दाईको घरमा भने सबै तयारी अवस्थामा थिए। बेलुका 10-11 बजेतिर
पालदेन दाई म र उहाँकी बहिनी भएर शर्मिलालाई लिन गयौँ। शर्मिला झ्यालबाट डोरी लगाएर बिस्तारै तल झरी हामीसँग भेटेपछि एकचोटि पछाडि फर्केर घरलाई हेरी। नरमाइलो मानेको जस्तै थिए, तर त्यसपछि सरासर पालदेन दाईको घरतिर लाग्यौँ। यता घरमा आमा हजुरआमा बिहे गर्नुपर्ने सामान्य रीतिहरू साथ तयार अवस्थामा थिए। ढोकामा दियो बाली राखिएको थियो, टिकाको लागि अक्षता पनि तयार थियो। उनीहरूका केही आफन्तहरू पनि आएर बसेका रहेछन्। कति उद्धार मनका हुनुहुन्थ्यो पालदेन दाईका आमा बुवा। त्यो बेलामा पनि जात भातको कुरा गर्नु हुँदैन भन्नुहुन्थ्यो। शर्मिलाको मुहार लाज र खुसी दुवैले धपक्क बलेको थियो। पालदेन दाई पनि एकदम खुसी हुनुहुन्थ्यो। आखिर प्रेममा के त्यस्तो शक्ति छ, सबै कुरा त्याग्न तयार हुन्छन् मान्छेहरू। एकअर्कालाई हेर्दैमा सबै कुरा पाएझैँ गर्छन् मान्छेहरू। म उनीहरूको मुहारमा झल्केको खुसी प्रष्ट देख्न सक्थेँ। एकछिन सामान्य रीति पुरा गरेर शर्मिलालाई भित्राउनु भयो। मलाई पनि टिका लगाएर पालदेन दाईको आमाले 200 दिनुभएको थियो। शर्मिलालाई घर भित्राएर मलाई पनि पालदेन दाईले घर छोड्न आउनुभयो। भोलिपल्ट गाउँमा अनेक हल्ला भयो, ठुली मायाले शर्मिलालाई भगाइदिछ भनेर। खुब उत्तौली भाकी चाहिँ यो ठुली, कुन दिन यो पनि पहिला जान्छे पनि भन्दै थिए। मैले के नै गरेको थिएँ र, एक प्रेम गर्ने जोडीलाई सानो सहयोग त गरेको थिएँ, कसैको नराम्रो गरेको पनि त होइन। उनीहरू खुसी छन् नि त, दोष किन मलाई? आमाले बेसरी गाली गर्नुभयो, किन बाठी भएकी त भनेर। झन्डै एक हप्तासम्म घरबाट निस्कन पनि मन लागेन, तर केही दिनपछि फेरि सामान्य भयो। शर्मिलालाई घरमाइती गराउन थाले। उनीहरूको जोडी देख्दा आफूलाई पनि रहर लाग्न थाल्यो। पालदेन दाई र शर्मिलासँगै हिँडेको देख्दा आफूलाई पनि कसैले यसरी नै हात समातेर हिँडे जस्तो हुन्थ्यो। अझै लाजमर्दो कुरा त, शर्मिलाले सुनाउने उनीहरूको रात्रि कथाहरूले म धेरै पल्टसम्म स्खलित भएकी थिएँ। दिनहरू बितिरहेका थिए। एक दिन दुई दिन गर्दै उमेर पनि बढिरहेको थियो। एक दिन गाउँमा खाने पानीको लागि कुलो खन्न जाने क्रममा मैले एउटा केटालाई देखेँ। उसको रूप देखेर म एकोरो भएछु। उसको हँसिलो मुहार, लामा हातखुट्टा, सेतो उज्यालो रङको सुलुक्क थियो। कपाल कुमकुमसम्म झरेको, छाती फराकिलो र कसिला पाखुरा थिए उसका। लुकी लुकी उसैलाई नै हेरिराखेछु। त्यो केटालाई देख्नुभन्दा अगाडि केटा मान्छे देखेर मलाई कहिले त्यस्तो भएको थिएन। कता कता उसलाई पहिलो नजरमा नै आफ्नै सम्झिसकेछु। त्यो दिन त्यसै भइहाल्यो, कुलोमा काम सकिएकै थिएन। भोलिपल्ट पनि जानुपर्ने थियो। राति घरमा आएर खाना पनि खान मन लागेन, थक्का बेसरी लागेर होला। पल्टेको मात्र थिएँ, भुसुक्क निदाइछु। सपनामा उसैलाई देखेँ। घरभन्दा माथिको खर्कामा उसले मेरो हात समातेर मलाई माया गर्दै थियो। कहिले मेरो हातका औँलाहरू खेलाउँदै चुम्दै गर्थ्यो, कहिले कपालमा बिस्तारी आफ्नो औँलाहरूलाई चलाइराख्थ्यो, कहिले कपालमा आफ्नो औँलाहरू सलबलाउँथ्यो। घाँटी छुँदै छातीसम्म हात पुर्याउन खोज्दै हुन्थ्यो। म उसको आँखामा हेरेर बसेको थिएँ। उसले मलाई घरिघरि आफू तल भएर मलाई माथि राखी अँगालो हाल्थ्यो। मेरो चोलीको तुना खोल्दै मलाई जिस्काउँथ्यो। मेरा उठेका पहाड जस्ता छातीमा लुटुपुटु गर्दै मोही खान्थ्यो। उसको प्रेममा यति पग्लेको थिएँ कि सबै शरीर उसलाई नै सुम्पिदिएको थिएँ। म सपनामा पनि उबाट एकदम तृप्त भएकी थिएँ। चर्को घाममा लागेको प्यास मेटिएको जस्तै आनन्दित भएको थिएँ। बिहान आमाले उठाइदिनु भयो। म धेरैचोटि स्खलित भएको रहेछु। आफूलाई देखेर आफैलाई एकदम लाज लाग्यो। आमाले मेरो खाटतिर हेरेर मुतिस्की क्या भन्नुभएको थियो। लाजले म नितृक्क परेकी थिएँ। सपनामा एकदम पिसाब लागेर गरेको थिएँ अनि यस्तो भयो भनेर आमालाई भने। आमा हाँस्नु मात्र भयो। मलाई रातभरि देखेको मिठो सपनाले गर्दा निकै उत्ताउलो बनाइरहेको थियो। कति बेला गएर उसलाई भेटौँ भनेर सोच्दै थिएँ। सबैजना भेला भएर हामी कुलो खन्न गयौँ। उसलाई त्यो दिन देखिन, सायद ऊ आएन। मन एकदम खल्लो भयो।
अनि घर फर्किने बेलामा हामी केटीहरू छुट्टै समूह बनाएर फर्केका थियौँ। कसैले उसकै कुरा गरेको सुने, हिजो आउने त्यो गोरो अग्लो केटा आज किन नआएको होला है भन्दै थिए। मन चसक्क भयो अनि मेरो मिल्ने साथीसँग उसको बारेमा कुरा गरेँ। मलाई एकदम मनपर्छ पनि भने, समय पनि कस्तो, त्यो केटा त पल्लो गाउँको मेरो साथीकै फुपूको छोरा रहेछ। बाबुआमा परारको पहिरोमा परेर बितेका रे, घर एक्लै रहेछ। हाम्रो गाउँबाट उसको गाउँ खासै टाढा थिएन। मलाई एकदमै खुसी लाग्यो। झन् मेरी साथीले ल म कुरा गरिदिन्छु भनेपछि म हावामा उडेको जस्तै भएँ। अनुहारमा लाली चढेर आयो, पेटभित्र काउकुती लागे जस्तै भएर आफूलाई सम्हाल्न नसक्ने भएँ। भोलिपल्ट मेरी साथी र म घाँस काट्न भने पल्लो गाउँको खोला छेउ गयौँ। त यहीँ बसिराख है, म त्यो मोती दाईलाई बोलाएर आउँछु भने मेरो साथी उसको गाउँतिर उक्ली। उसको नाम मोती रहेछ। मैले केही नभन्न पाउँदै साथी त्यहाँबाट हिँडिसकेकी थिएँ। मलाई डर लाग्न थाल्यो, लाज पनि लाग्न थाल्यो, भेट्न आतुर भए जस्तो पनि भयो। अस्ति राति सपनामा देखेको कुरा सम्झेर शरीर काँप्न थाल्यो। नभन्दै एकछिनमा मेरी साथी र मोती म भएकैतिर आए। अब मेरो शरीर आफैलाई धान्न गाह्रो भए झैँ लाग्यो। कतै बेहोस हुन्छ कि जस्तो पनि लाग्यो। झन् मेरो नजिकै आएर मलाई हेर्दै मुस्कुराउन थाल्यो। मैले उसको आँखामा हेर्न सकिनँ, भुइँतिर हेरेर बसिराखेँ। मेरी साथीले मैले मन पराउने कुरा सबै पहिले नै भनेकी रहेछ। मलाई नै हेर्दै केही बोल्न खोजे जस्तो गर्यो। बल्ल मैले उसको मुहारमा राम्रोसँग हेर्न थालेँ। हामी बीच सामान्य कुराकानी भयो अनि हामी घाँस काट्न थाल्यौँ। ऊ घर गयो। मेरो खुसीको सीमा नै भएन। कस्तो उमेर थियो त्यो, प्रेममा हराउन मन लाग्ने, कसैको बारेमा सोचिराख्न मन लाग्ने, उसकै मुहार हेरिराख्न मन लाग्ने, भर्खर बोलेर गएको मान्छेको फेरि वर्षौँ प्रतीक्षा गर्नु परेको जस्तो हुने। अनि बिस्तारै हामी नजिकिँदै गयौँ। मेरो मनमा ऊप्रतिको प्रेम हावाको वेगभन्दा धेरै रफ्तारमा दौडिँदै थियो। उसको हरेक कुराहरू मन पर्न थालेको त झन् पत्तै पाइन। उसको हिँड्ने शैली मनपर्थ्यो, खाने शैली मनपर्थ्यो, बोल्ने शैली मन पर्न थाल्यो। उसले बिस्तारै मलाई अँगालेको खुब मन पर्न थाल्यो। एक दिन उसले मलाई उसको घर बोलाएको थियो। मलाई पनि अरू कुनै कुराहरूसँग डर थिएन। अब जस्तो सुकै बाधाहरू आए पनि म उसकै हुन्छु भनेर मैले सोचिसकेको थिएँ। उसको घरमा कोही थिएन। गोरुको सुकुटी र आलुको खाजा तयार गरेर हामी खाँदै गफ गर्दै थियौँ। बिस्तारै ऊ मेरो नजिक आउन थाल्यो। ऊ नजिक आउँदा मेरो शरीर र मनले कुनै प्रतिकार गरेन। म गर्न पनि सक्थिनँ किनकि म अब आफ्नो पनि थिइनँ। सम्पूर्ण उसकै भएकी थिएँ। उसकै हो, जे मन लाग्छ गरोस्, उसलाई हक दिएँ। त्यो दिन मैले सपनामा जे देखेकी थिएँ त्यो विपन्नमा पनि भयो। म कैयौँ दिनको प्यासी थिएँ, त्यो दिन तृप्त भएँ। म मेरो शरीर आफ्नै होइन झैँ गरेर लम्पसार थिएँ। मेरो मुखसँग उसको मुख, मेरो हातसँग उसको हात, मेरो छातीसँग उसको छाती र अरू जे जे जुन जुनसँग मिल्नु पर्ने थियो सबै मिलेको थियो। एउटा छुट्टै संसारमा पुगेको थिएँ। उसको निरन्तर प्रयासले मलाई निकै आनन्द दिँदै थियो। ऊ पनि आनन्दित भएको थियो। आफैले मन पराएको र सारा जीवन उसैसँग जिउने सपना देखेको अनि आफ्नै ठानेको मान्छेबाट यस्तो भएर होला मनमा कुनै चिन्ता थिएन। बरु उल्टो, म आकाशमा उड्ने बादलहरू जस्तै हल्का भएको थिएँ। ठुलो भारी बिसाएर थकाइ मारेको आनन्दित भरिया जस्तै भएको थिएँ। एकछिनपछि हामी बीच निरन्तर भेट हुन थाल्यो। उसले मबाट, मैले ऊबाट शारीरिक सुख पनि पाइराख्यौँ। एक अर्कालाई साटिराख्यौँ। एक अर्कालाई झन् धेरै माया गर्दै गयौँ। मलाई उसको झन् धेरै माया लाग्न थालेको थियो। मैले उसलाई खोज्न थालेँ। उसको हरेक कुराहरू मलाई मन पर्न थाल्यो। उसको बानीहरू पनि राम्रो थियो। सबैले उसलाई मन पराउँथे। गाउँका केही केटीहरू त उसलाई आफ्नै जै गरेर मसँग बोल्दा पनि खाउँला जै गर्थे। तर ऊ मेरो थियो, मलाई माया गर्छु भन्थ्यो, म बिना बाँच्न सक्दिनँ भन्थ्यो। एक दिन दुई दिन गर्दै हाम्रो कुरा गाउँभरि हल्लाउन थाल्यो। त्यो ठुली र मोती त दिनभरि जङ्गलतिर हराउँछन् रे, जे गर्दा पनि सँगै हुन्छन् रे।
यस्तै यस्तै कुराहरूले हामी गाउँभरि हल्लाको पात्र बन्न पुग्यौँ अनि हामीले बिहे गर्ने निर्णय गर्यौँ। असारको महिना झरी एकनाशले झरझर परिरहेको थियो। राति झन्डै 11 बजे ऊ मलाई लिन भनेर आयो। पहिला नै उसले आउँछु भनेको भएर म सुतेकी थिइनँ। झ्यालबाट ऊ आउने बाटोतिर हेर्दै बसेकी थिएँ। उसलाई देखे मन खुसीले चञ्चल भयो। घरमा आमा र भाइ सुतिसकेका थिए। उसको पनि घरमा कोही थिएनन्। भएकी एउटा बुढी हजुरआमा पनि 1 वर्ष अगाडि नै बितेकी थिइन्। म मेरो घरबाट भागेर उसको घर जाँदै थिएँ। एउटा संसारलाई त्यागेर अर्को संसारमा एउटा परिवार बनाउन मनमा अनेक खालका डर र उमङ्गले वहल्ला मचाउँदै थियो। आमा र भाइले के भन्लान् भन्ने सोच पनि नआएको होइन। तर उसको माया अगाडि म हारेको थिएँ। ऊ मलाई लिन आइसकेको थियो। पानी परिरहेको थियो। म पनि मेरा केही लुगाफाटाहरू पोको पारेर उसको पछि लाग्न थालेँ। हामी सरासर उसको घरतिर हिँड्यौँ। अलिकति डर, अलिकति लाज अनि प्रेमको जित त्यहाँ धेरै थियो। उसले मेरो हात समाउँदै मलाई उसको कोठातिर लग्यो। घर एक तले थियो, 3 वटा कोठा भएको र खरले छाएको। उसले मेरो छेउमा आएर आफ्नो शिर मेरो छातीमा ढलायो र रुन पो थाल्यो। मलाई धेरै प्रेम गर, तिम्रो साथ कहिले छोड्दिनँ म भन्दै मेरो काखमा घोप्टो परेर रुन थाल्यो। मलाई उसको कुराले झन् धेरै माया लागेर आयो। बेसरी उसलाई अँगालो हाले र म पनि रोएँ। मेरो मनमा मायाका खोलाहरू उर्लेर आए। पहिलोपल्ट मेरो आँखामा खुसीको आँसु झरेको थियो। सधैँ दुःखले मात्र रुजेका आँखा खुसी हुँदा झन् धेरै आँसु आउँदो रहेछ। अनि उसको बलियो शरीरको छहारीमा आफ्नो कोमल शरीर सुम्पिदिए। उसले मलाई बेसरी अँगालो हाल्थ्यो, टोक्थ्यो। मलाई खुसी लाग्थ्यो, आनन्द आउँथ्यो। त्यो रात हामी बोल्दा बोल्दै एकअर्कामा पोखिँदै कहिले रुँदै कति बेला निदाएछौँ थाहा नै भएन। भोलिपल्ट आमा बिहानै उठेर मलाई खोज्न थाल्नुभएछ। मेरो जो भने पनि आमा भाइ अनि ऊ थियो। मैले उसलाई आमाकोमा जाउँ अनि हामीले बिहे गरेको कुरा आमालाई भनौँ भने उसले पनि मेरो कुरा इन्कार गरेन। तर गाउँमा हाम्रो बारेमा चर्चा पहिलेदेखि नै चलेकोले होला। भाइ र आमा मलाई खोज्दै उसकै घर छेउ आउँदै थिए। अब हामीले त्यही आमालाई सबै कुरा भन्ने भनेर उनीहरूलाई पर्खिराख्यौँ। आमा आउनुभयो। मलाई देखेर उहाँ एकछिन त आँखा झिमिक्क नगरी हेरिराख्नुभयो। आँसु झर्नै आँटेको थियो। मैले गएर आमालाई अँगालो हालेँ। आमा मलाई माफ गरिदिनु भन्दै रुन थालेँ। आमाको मन नहो, कति धेरै माया भरिएको हुन्छ। आमाले मेरो आँसु पुस्दै भन्नुभयो, ल अब नरुनु, अब जे हुनु भइसक्यो। भाइ पनि ठुलो भइसक्यो, अब तैँले आफ्नो घर गरिखानु, अब मलाई केही गाह्रो हुँदैन। आमाको त्यो कुरा सुनेर मैले मेरो आँसुलाई थाम्न सकिनँ। झन् धेरै रुन मन लाग्यो। भाइलाई अङ्गल हालेर रुन थालेँ। मेरो श्रीमान पनि त्यही हुनुहुन्थ्यो अनि उहाँ हाम्रो नजिक आउनुभयो र भन्नुभयो, आमा मेरो पनि यो संसारमा कोही छैन, बरु अब हामी सँगै बस्दा हुँदैन र। उहाँको यो कुरा सुनेर मैले गरेको गल्ती होइन रहेछ भन्दै मनमनै खुसी भएँ। आमा केही बोल्नु भएन। धेरै बेर मैले सम्झाएपछि आमा मान्नुभयो। त्यसपछि हामी सबै भएर घरको सामानहरू मिलाउन थाल्यौँ। यो भन्दै गर्दा बिस्तारा माथिको फोटो देखाउँदै उहाँ नै हो भन्दै थिइन्। त्यसपछि भिजेका आँखा लिएर नाक सुक्क सुक्क गर्दै उनी मौन बसिन्। अनि मैले पनि सोधिहालेँ, यति राम्रो केटा पाउनु भएको रहेछ अनि किन घरमा नबसेर यहाँ यस्तो नर्क जस्तो जीवन बिताउनु भएको त। उनी झन् रुन थालिन् अनि एकछिन शान्त भएर भन्न लागिन्, हेर्नुहोस् जो गरिब हुन्छ, जसलाई दुनियाँले ठगेको हुन्छ, जसको जीवनबाट खुसीहरू भागेका हुन्छन्, त्यसलाई नै भगवान्ले पनि धेरै दुःख दिँदा रहेछन्। हाम्रो बिहेपछि म भाइ आमा अनि उहाँसँगै बस्न थालेका थियौँ। जसोतसो जिन्दगी चलिरहेकै थियो। हामी सबै खुसी भएका थियौँ। परिवार एकदम राम्रो भएको थियो, सुन्दर भएको थियो संसार। भाइ र मेरो श्रीमान भएर खेतबारीको काम गर्नुहुन्थ्यो। हामी आमा छोरी मेलापात गर्थ्यौँ।
जीवन पहिलाको भन्दा निकै सहज र सुन्दर भएको थियो। बिहे भएको 3 महिनापछि गाउँमा निकै ठूलो वर्षा भयो। बर्खा सकिसकेको थियो। असार साउनको पानीले नितृक्क भिजेको र गलेको गाउँमा चाड पर्वको रङहरू बिस्तारै हावामा मिसिँदै थिए, उमङ्गहरू थपिएका थिए। तर त्यो दिन गाउँ बिहानैदेखि कालो भयो। पुरै आकाशमा कालो बादलहरू गमक्क भएर बसेका थिए। कता कता बिजुली चम्केको जस्तै पनि थियो। असोज महिनाको यस्तो दिन मैले कहिले पनि देखेकी थिइनँ। वर्षा यति ठुलो थियो कि आकाशबाट पुरै समुद्र घोप्टेको जस्तो थियो। गाउँमा जता पनि पहिरो जान थाल्यो। भिरहरू खसेर जताततै झर्न थाल्यो। कतिको घरहरू त्यही रात लग्न थाल्यो। भोलिपल्ट पनि दिनभरि पानी पर्यो। घट्नुभन्दा झन् ठुलो ठुलो झरी पर्दै थियो। झन्डै साँझ हुनाउन लागेको थियो। म घर बाहिर बारीमा साग टिप्दै थिएँ। घरभित्र भाइ आमा अनि उहाँ हुनुहुन्थ्यो। एक्कासी केही झरेको जस्तो आवाज सुने। एकदम डरलाग्दो थियो। जमिन नै थरथरी काम्दै थियो। घरमाथिको भिर त पुरै पल्टेर मेरो घरमाथि बज्रियो। एकैछिनमा पहिरोले घरको छानो समेत नदेखिने गरी हाम्रो घर पुरियो। म कराएँ, अत्ता लिएर गुहार मागे। एकैछिनमा गाउँलेहरू सबै आएछन्। उनीहरू पुरिएको घर खोतल्न थाले। मेरो त होस नै गएछ, बेहोस भएछु। 3 दिनको दिनमा मेरो होस आयो। अनि मैले मुख हेरोस् भनेर मेरो भाइ आमा अनि उहाँको लासलाई गाउँलेहरूले राखिरहेका रहेछन्। मेरो मुखबाट कुनै शब्द नै निस्केन, केही सोच्न सकिन। त्यो दिन गाउँमा पहिरोबाट 7 मृत्यु भएको रहेछ। सबैलाई एउटै खाल्डोमा अन्तिम विदाई गर्ने योजना बनाएका रहेछन्। तर मलाई त्यो दिनको केही कुरा याद छैन। म टुलु टुलु हेर्दै बसेको मात्र छु। न कसैले बोलेको बुझ्छु, न त कसैलाई केही भन्न सक्छु। मात्र आँगनमा मान्छेहरू सलबलाएको अलिकति हेक्का पाउँछु। त्यो घटना भएको 13 दिनपछि मात्र थाहा पाएँ। म त अब एक्लो भएँ। मेरो रङ्गीन संसार फक्रिन नपाउँदै कालो छहारीभित्र लुकेछ। बाग बजारको त्यो अँध्यारो कोठा अनि सानो पहेँलो बत्तीको अलिअलि उज्यालो र ठुली तामाङको रुवाई, सायद धेरैपछि उनी कसैको अगाडि बसेर रुँदै थिइन्। मेरो पनि आँखाबाट आँसु झरिसकेका थिए। तर उनले देखिनन्, देख्छिन् कि भनेर अनुहारतिर हात मुसारे जस्तो गरी पुछिहाले। मलाई उनको माया लागेर आयो। किन माया नलागोस् त? आफूलाई भन्दा धेरै माया गर्ने श्रीमान बिहे भएको वर्ष दिन पनि नपुगी गुमाउनु परेछ, आमालाई गुमाउनु परेछ। अनि कति सपनाहरूले सजिएको उनको भाइ एकै झिमेकमा विलीन भएको थियो उनकै अगाडि। अनि एकछिन मौन भएर मैले सोधेँ, अनि त्यसपछि के भयो? सरकारले राहत दिएन? अनि कसरी यता आइपुग्नु भयो? लामो सास फेर्दै उनले लगाएको कुर्ताको एक छेउले नाक र आँखा दुवै पुछिन् र भन्न थालिन्, हेर्नुहोस्, त्यसपछि मैले झन्डै 3-4 आत्महत्याको प्रयास गरेँ, तर सकिनँ। सायद अझै धेरै दुःख पाउनु रहेछ, त्यसैले भगवान्ले मलाई जिउँदो राखेको। अब त भगवान् नै आएर दुःख दिए पनि डर लाग्दैन। यही एउटा ज्यान हो, मरे पनि आफ्नै, बाँचे पनि आफ्नै। कति कहाली लाग्दो घटना, कसरी सहन सकेकी होला? कति खल्लो र खाली भयो होला उनको मन। मेरो मनमा धेरै कुराहरू खेल्न थाल्यो। हामी आफ्नो मान्छेहरूबाट केही समयको लागि टाढा हुँदा त मन भारी हुन्छ। उनको त अब कोही फर्किनेवाला पनि थिएन। मनमनै आफैलाई प्रश्न गरेँ, यति धेरै चोट बोकेर म बाँच्न सक्छु त? फेरि उनी मौन बसिन्। मलाई उनको गहिराई जान्न झन् धेरै आतुर भयो। उनलाई मेरो प्रश्नले के बित्यो मलाई थाहा भएन। म मात्र उनको त्यसपछिको कुरा सुन्न आतुर थिएँ र सोधेँ, त्यसपछि सिन्धुपाल्चोकबाट सहरसम्म कसरी आइपुग्नु भयो? उनले भन्न सुरु गरिन्, एक्लो जीवन काट्न मलाई निकै गाह्रो भयो। यता पुरिएको घर अनि सरकारले दिएको पाल र थोरै रासनले कति दिन बाँचिँदो रहेछ र खानेकुराहरूभन्दा पनि आमा भाइ र उहाँको जलकोले मलाई धेरै गाह्रो बनाएको थियो।
पुरिएको घर हेर्दा हेर्दै आँसु झरेर सुकेको पनि थाहा पाउन छाडेको थिएँ। न त गर्नलाई कुनै खेतबारी बाँकी थियो। मेरो हालत झन् धेरै खराब हुँदै गयो। एकातिर अभाव, अर्कोतिर आमा भाइ अनि उहाँको सम्झनाले सताउन छोडेन। मलाई त्यहाँ बस्न फिटिक्कै मन लागेन। कहिले कतै कहिले एक्लै गरेर समय बित्न थाल्यो। कता जाम र कसो गरम हुन थाल्यो। हाम्रो गाउँको एउटा दिदीको होटल सदरमुकाममा थियो। उहाँको आमा बा भन्ने गाउँमा नै बस्नुहुन्थ्यो। मेरो हालत देखेर उहाँलाई दया लागेर आएछ क्यारे। मेरो पालमा आएर मलाई काम गर्छौ भनेर सोध्नुभयो। म केही बोलिनँ। सहरमा दिदीले होटेलमा काम गर्ने मान्छे चाहिएको छ भन्दैछे। बस्न खाना दिएर तलब पनि दिन्छु भनेकी छ। उहाँको कुरा सुनेर ठिकै लाग्यो र मैले पनि हुन्छ भनिदिएँ। यहाँ दिनदिनै मरेर बाँच्नुभन्दा काम गर्न ठिक लाग्यो। नयाँ ठाउँमा गएपछि केही हलुको हुन्छ जस्तो लागेर आयो। त्यसको एक हप्तापछि मलाई दिदीले बोलाउनु भयो। साथमा लानको लागि केही थिएन। एकजोड शरीर ढाक्ने लुगा अनि आमा बुबा र उहाँको र मेरो फोटो थियो। घर खोतलेको बेला सुरक्षित भेटिएको थियो। त्यही बोकेर गएँ म। पहिलोचोटि गाउँ छोडेर हिँडेको थिएँ। मैले जीवनमा पहिलोपल्ट ढलान घर देखेको त्यहीँ हो। बसहरू कहिलेकाहीँ फोटोहरूमा देखे पनि चढेको भने थिएन। मान्छेहरू अतीतलाई बिर्सेर वर्तमानमा रमाउने कुरा गर्छन्। मैले पनि अब गएका दिनहरूलाई बिस्तारै बिर्सेर आफ्नो एउटा ज्यान पाल्ने निर्णय गरेँ र त्यही आशा बोकेर दिदीकोमा आएँ। त्यो दिदीको होटल निकै ठुलो रहेछ। त्यहाँ गएपछि दिदीले मलाई उनका पुराना लुगा दिनुभयो अनि कामबारे बताउनुभयो। उनी भन्दै थिइन्, तिमी अहिले नयाँ छौ, तिमीलाई धेरै काम आउँदैन। अहिले भाँडा माझ्नु, सरसफाइको काम गर्नु, भान्साको काम तिमी बिस्तारै सिक्दै जानेछौ। जिउ दाल त मिलेको रहेछ, तिमी चाँडै उँभो लाग्नेछौ नानी। दिदीको यो कुरा सुनेर एकछिन त आफ्नै आमाको जस्तो माया अनुभूत गरेँ। यति राम्रो मन भए कि दिदीसँग काम गर्न पाउँदा जाबो भाँडा त के हो र भन्दै मनमनै खुसी भएँ। अनि सुरु भयो मेरो काम। बिहानदेखि बेलुकासम्म साना ठुला भाँडा माझिराख्नुपर्ने थियो। तर मलाई कामसँग कहिले पनि झन्झट लाग्दैन थियो। बस्नलाई छानो पाएको थिएँ, मिठो मसिनो खान पाएको थिएँ, दिदीको माया पनि पाएको थिएँ। बजारको रमझम अनि रहनसहन बिस्तारै ममा पनि सर्दै आएको थियो। मात्र 19 वर्ष कि म हेर्दा जिउडाल मिलेकै थियो। होटेलमा आउने जाने पुरुषहरूले पनि एकचोटि मलाई निहालेर हेरेर जान्थे। कसैले त जिस्काइ पनि हाल्थे, यति राम्री मान्छे किन भाँडा माझेर बसे कि, हिँड मसँग रानी बनाएर राख्छु भन्थे। दिदीले गाली गरिदिएपछि लुरुक्क हुँदै मुखको इसाराले चुम्बन गर्दै जान्थे। खै, शरीरको माग भन्नु कि आफ्नो चाहना, कुनै लोग्ने मानिसले जिस्काउँदा कता कता मन तरङ्गित हुन्थ्यो। शरीरका सबै नसाहरूमा एकैचोटि रक्त सञ्चार भए जस्तै लाग्थ्यो। एकचोटि यौन प्यास पनि बढेर आउँथ्यो। तर पनि आफूलाई सम्हालेर राखेकी थिएँ। मनको पीर र शरीरको चाहना धेरै अन्तर रहेछ। सपनामा कति धेरै उहाँलाई देख्थेँ। उहाँसँग बिताएका रातहरू सम्झेर कति रुन्थे पनि, तर दैवको नियमलाई कसैले परिवर्तन गर्न सक्दैन अनि बगेको खोला फर्किएर आउँदैन। यही सोच्दै अतीतलाई बिर्सिएर बाँच्न सिक्दै थिएँ। होटेलमा काम राम्रै चल्दै थियो। विभिन्न थरीका मान्छेहरू आउने जाने गर्थे। मलाई मेरो कामसँग मात्र मतलब थियो। हाम्रो त्यो होटेलमा टिकाराम भन्ने एउटा अद्वैंशी केटा धेरै आउने जाने गर्थ्यो। त्यो मान्छे नुवाकोटको हो भन्ने थाहा थियो। दिदी र त्यो मान्छे कुरा गर्दा कहीँ कतै सुनेकी थिएँ। दिदी र त्यो मान्छे निकै मिल्थे। कहिलेकाहीँ महिना दिनसम्म हराउँथ्यो भन्ने, कहिलेकाहीँ महिना दिनसम्म आएर होटेलमा बस्थ्यो। दिदीको पनि घरबार बिग्रेर एक्लै हुनुहुन्थ्यो, जसले गर्दा टिकारामलाई नचिन्नेहरू दिदीको श्रीमान होला भन्थे। होटेलको काम गर्न थालेको 14 महिनापछि दिदीले उहाँको कोठामा बोलाउनु भयो। केही नबोली मलाई उहाँले अनुहारमा लगाउने कुराहरू हातमा राखिदिनु भयो। यो यसरी लगाउनु भनेर पनि सिकाउनु भयो अनि एकजोड नयाँ कुर्ता सुरुवाल पनि लगाउनु भनेर भन्नुभयो। दिदी पहिला नै निस्किसक्नु भएको रहेछ। त्यो टिकाराम भन्ने व्यक्ति पनि दिदीसँगै नयाँ लुगामा झल्किएको थियो। उनीहरू खास्या खुसु केही कुरा गर्दै थिए। मैले खासै वास्ता नगरी भित्र गएर लुगा फेरेर आएँ।
दिदीले आहा कति राम्री देखे कि यो त ठ्याक्कै नेपाली फिल्मको हिरोइन जस्तै छ भन्नुभयो मलाई। दिदीको कुरा सुनेर खुसी लाग्यो। आफैमा फुरुङ्ग भएर उड्न लागेको चरी जस्तै भएकी थिएँ। मैले दिदीको कुरा सुन्ने बित्तिकै कहिलेकाहीँ टिभीमा देखेका छोटा लुगा लगाएका केटीहरूलाई सम्झिएँ। कहिलेकाहीँ तिनीहरूभन्दा म त राम्रो छु भन्ने घमण्डले ममाथि राज पनि गर्न थाल्यो। अनि दिदीले आज हामी नेपालगञ्ज जानुपर्छ भन्नुभयो। म कल्पनाको दुनियाँमा डुबिरहेको थिएँ। मैले मात्र मुन्टो हल्लाएर हुन्छ भने टिकारामको आफ्नै गाडी थियो। हामीले हाम्रो सामान गाडीमा राख्यौँ र टिकाराम गाडी चलाउन थाल्यो। दिदी र म पछाडि बस्यौँ। म पहिलोपटक कार चढेको थिएँ। किन हो किन, यसै मन उडिरहेको थियो। मेरो मन मस्तिष्कबाट मेरो विगतलाई बिस्तारै बिर्सिँदै थिएँ। गाडी गुडेको एकैछिनमा दिदी निदाउनु भयो। मलाई भने गाडीको झ्यालबाट आएको हावा, सुन्दर खोलाको दृश्य, विभिन्न खालका बजार, मान्छेहरू हेर्न मजा आइरहेको थियो। आफ्नो फक्रिन नपाउँदै झरेको सपनाहरूलाई बिर्सेर फेरि नयाँ जीवन सुरु गर्दै थिएँ। गाडीको गतिसँगै कल्पनाको संसारमा कता कता डुल्दै थिएँ। म भर्खर 20 वर्षमा टेक्दै थिएँ। अनेकौँ रहर आकाङ्क्षाले मनभरि जरा गाडेर बसेको थियो। शरीरको भोक पनि नलागेको होइन, आफूलाई जिस्काउने कति केटाहरूसँग त सपनामा सम्भोग गरेर स्खलित भएको पनि थिएँ। सबैले मेरो शरीर र मुहारको तारिफ गर्दा बादलमाथि छु झैँ लाग्थ्यो। कसैले जिस्काउँदा रिसाएको झैँ गरे पनि मन भने खुसी हुन्थ्यो। अझै सुन्न मन लाग्थ्यो, यसमा मेरो के दोष, म पनि प्राकृतिक प्राणी नै थिएँ। वैश्यका अनेक खालका भावनाहरू मेरो मन मस्तिष्क अनि शरीरका हरेक अङ्गहरूमा सलबलाउँदै थिए। गाडीको गति बढिरहेको थियो, मेरो मनको उत्सुकता पनि त्यसरी नै बढिरहेको थियो। त्यो एकनासले बगेको खोलाभन्दा धेरै एकोरो त म बगिरहेको थिएँ। अनि कता कता कसैको माया साथ स्पर्शको अभावको अनुभूति हुँदै थियो। असङ्ख्य रहरहरूले मलाई गर्ल्याममा छोपेको थियो। त्यो दिन मैले गाडीमा मेरो श्रीमानलाई धेरै नै सम्झिएको थिएँ। उहाँ एकचोटि बजार जाँदा गाडी देख्नुभएको थियो। ठुला ठुला आँखा भएको, गोलो खुट्टा अनि भयङ्कर शरीर थियो भन्दै मलाई सुनाउने गर्नुहुन्थ्यो। म लाठी उहाँको कुरा सुन्दै कतै अर्कै संसारको कुरा सुने झैँ उहाँलाई हेरिबस्थेँ। हुन त हाम्रो लागि पहाडको सानो फेदमा रहेको सानो हाम्रो गाउँ नै संसार थियो। हाम्रो गाउँ, त्यहाँ भएका वन जङ्गल, खोला नाला, हरिया भिरहरू, यति नै थियो हाम्रो संसारको थोकहरू। तर हाम्रो संसारमा अभाव भए पनि खुसी थियो, माया थियो, माटोसँगको सम्बन्ध समधुर थियो, एक अर्कासँग आत्मीयता कायम थियो, वन जङ्गलसँग मिठो सम्बन्ध थियो। हाम्रो पिरोहरू सुन्न सक्ने झरना एकनाथ चलिराख्थ्यो। गाउँको सम्झना गर्दा पनि उतै भएझै लाग्ने। कति प्यारो थियो हाम्रो गाउँ। नेपालगञ्ज निकै टाढा थियो क्या हो। निकै बेरपछि हाम्रो गाडी रोकियो। खाजा खाने भन्दै टिकाराम झर्यो। मलाई भने खासै भोक लागेको थिएन। ठाउँ त मलाई थाहा छैन, तर नजिकै बगेको खोला सुन्दर थियो। त्यसको नाम त्रिशुली भनेर पछि मात्र थाहा पाएँ। जताततै माछाहरूले सजिएका होटलहरू थिए। दिदीको होटलभन्दा ठुला, राम्रा, सफा थिए। होटल ठुलो भए पनि माटोको मिलाएर बनाएको चुलो देखेर मलाई एक झलक गाउँको याद आयो। म बाहिर बनाएको चुलोमा भैँसीको मासु पकाउँथेँ। भाइ, आमा र मेरो श्रीमान चारैतिर बसेर मेरो तारिफ गर्दै खान्थे। आएको रापले मेरो निधारबाट पसिना झर्दा आमा र मेरो श्रीमान सँगै पुस्न आउनुहुन्थ्यो। त्यसरी एउटै चुलोमा सबैजना मिलेर खाँदा कति रमाइलो हुन्थ्यो। मैले एकदम धेरै माया पाएकी थिएँ आमा, भाइ र मेरो श्रीमानबाट। दिदीले के खान्छस् भनेर सोध्नुभयो। होटलमा काम गरेर खाजाको नामहरू अलिअलि चिन्न थालेको थिएँ। म माछा चिउरा खान्छु भने दिदी र टिकाराम माछा चिउरा अनि विदेशी रक्सी खान थाल्नुभयो। हामी केही क्षण त्यहाँ बसेर फेरि गाडीमा हुइकिन थाल्यौँ। टिकाराम र दिदी के कुरा गर्दै थिए, तर मलाई भने मेरो आफ्नै कल्पनाको संसार प्यारो भइरहेको थियो। त्यो संसार अनौठो किसिमको थियो। एकैछिनमा म मेरो महलमा पुग्थेँ। मेरो श्रीमान मलाई चुम्न आउनुहुन्थ्यो। बाहिर भाइ दिदी भोक लाग्यो पनि भन्दै हुन्थ्यो। आमा मलाई खोजिरहेको हुन्थिन्। फेरि हावालाई चिर्दै हुत्तिएर गएका बसहरूका कर्कस आवाजले मलाई
यथार्थमा फर्काइदिन्थ्यो। म कता जाँदैछु, के गर्दैछु भन्ने कुराको कुनै चिन्ता थिएन। होस् पनि कसरी, मलाई माया गर्ने दिदी सँगै थिए। म त गुखा भने पनि खान्थे होला दिदीले भन्नुभयो भने। खोलाहरू हेर्दा हेर्दै मेरा आँखाहरू लोलाए। यस्तो गरी लोलाएको थियो कि निन्द्रा देवीको सबै अस्त्रहरू मेरो आँखामा आएर मलाई प्रहार गर्दैछन्। म भुसुक्क निदाएछु, सपना नै देख्ने गरेर। मेरो सपनामा आमा भाइ र उहाँ आउनुभएको थियो कता हो कता। म एकदम ठुलो खोलातिर जाँदै रहेछु। त्यो खोलामा पानी थिएन, एकदम कालो गनाउने लेदो बग्दै थियो। खोलाको किनारमा मृत लासहरू फालिएका थिए। म अघि अघि जाँदै थिएँ अनि मेरो पछि पछि भाइ आमा र उहाँ मलाई रोक्दै हुनुहुन्थ्यो। आमा रुँदै मेरो छोरी नजाऊ त्यता भन्दै थिइन्। भाइ उसै गरी रुँदै थियो, दिदी नजाऊ त्यहाँ तिमी मर्छौ। उहाँ पनि नजाऊ प्रिय मसँगै बस म यहीँ छु भन्दै हुनुहुन्थ्यो। तर मैले उनीहरूको कुरा सुनिनँ। झन् झन् अगाडि बढिरहेँ। एक्कासी त्यो कालो पानीमा म खसेँ, झसङ्ग भएर बिउजिएँ। पसिनाले निथ्रुक्क भिजिसकेको रहेछु। पानी खाएँ अनि फेरि बाहिरका गतिहीन रुखहरू, घरहरू, खोलाहरू जुन मसँग यात्रा गर्दै थिए उनीहरूकै रमिता हेर्न थालेँ। एकछिनपछि सपनाको बारेमा सोच आउन थाल्यो। किन यस्तो सपना मैले देखेँ, किन मलाई मेरो आमा भाइ र उहाँले रोक्दै हुनुहुन्थ्यो। मैले केही हेक्का पाउन सकिनँ। सपना त हो, कहिले के मैले वास्ता गरिनँ। त्यसपछि बाहिरको दृश्य हेर्न थालेँ। किन आज धेरै पछि मैले यस्तो सपना देखेँ। मनभरि कुरा खेल्न त छोडेको थिएन। डर पनि लाग्न थाल्यो। गाडीभित्र सुनसान छ। टिकाराम एकसुरले गाडी चलाउँदैछ। दिदी आफ्नै तालमा मौन हुनुहुन्छ। मुख त मेरो पनि मौन छ, तर मनभित्र कता कता डर पलाएको थियो। तर म कसलाई के भन्न सक्थेन। हिँडेको झन्नै एक दिनपछि हामी नेपालगञ्ज पुगेछौँ। त्यहाँ टिकारामको चिन्जानको होटल रहेछ। सिन्धुपाल्चोकको शीतल हावापानीसँग खेल्दै हुर्केको म नेपालगञ्जको गर्मीले एकछिन त निसासिएँ। चर्को घाम, बाफ उडेको जस्तो देखिने सडक अनि त्यहाँ भएका मानिसहरू देखेर मलाई कस्तो कस्तो लाग्दै थियो। घामले चुसेर खप्परको हाड मात्र देखिने केही पाका मानिसहरू तरकारी फलफुल बेच्दै हिँडेका थिए। कसरी सक्छन् यस्तो घाममा काम गर्न, म सोचिरहेको थिएँ। एकदम धेरै गाडीहरू, घरहरू ठुला ठुला मेरो लागि एकदम अनौठो थियो। दिदी र टिकारामको पछि लागेर म होटेलभित्र गएँ। त्यो दिन लगभग रात परिसकेकोले हामी सुत्न भनेर दिदी र म एउटा कोठामा गयौँ, टिकाराम अर्को कोठामा। भोलिपल्ट बिहानै हामी चिया खाजा खान बैठकमा भेला भएको बेला दिदीले मलाई भन्नुभयो, ठुली त टिकाराम दाईसँग जा, होटेलको लागि सामानहरू किन्नुपर्नेछ, मलाई अलि सन्चो लागेन। मैले हुन्छ मात्र भने। के थाहा त्यसको पछाडि ठुलो रहस्य रहेछ भनेर। सोझा र दुःख पाएका मान्छेहरूलाई झन् धेरै दुःख दिनु यो संसारको नियम रहेछ। दुखी र एक्लाहरूलाई जसले पनि आफ्नो स्वार्थको लागि प्रयोग गर्दा रहेछन्। दिदीको कुरा मानेर मैले पनि हुन्छ भनिदिएँ। म टिकाराम दाईसँग जान तयार भएँ। टिकाराम दाई भन्दै थियो, ठुली त्यहाँ जाँदा एक ठाउँमा हामीलाई रोक्छ, सोधपुछ गर्छ, त्यति बेला तिमी मेरो श्रीमती हो भन्नु है, नत्र जान दिँदैन। आजभोलि नेपालबाट धेरै छोरीचेलीहरू भारत लगेर बेच्ने भएकाले त्यसो गरेका हुन्। मलाई हाँसो लागेर आयो। धेरै पछि फेरि एकचोटि कसैको श्रीमती हुँदै थिए अनि हुन्छ भनेर आफ्नो कोठातिर लागेँ। कोठा सुनसान थियो। जीवन कस्तो हुन्छ, एकछिन देखेको कुराहरू फेरि कहिले देखिँदैन। के सोचेको हुन्छ, के भइदिन्छ। लम्पसार परेर सुतेको पृथ्वीको छातीमाथि हुने कुराहरू पनि हुन्छन्, नहुने कुराहरू पनि हुन्छन्। दिदी टाउको दुख्यो भनेर सुत्नुभयो। मैले दिदीको पुरानो कुर्ता लगाएँ। पुरानो पनि कति राम्रो थियो, मलाई एकदम राम्री देखिन्थ्यो त्यो कुर्तामा दिदीले भन्नुहुन्थ्यो। अनि गाजल लगाएर ओठमा लाली पनि लगाएँ। त्यही बेला टिकाराम बाहिरबाट चाँडै गर भन्दै थियो अनि म निस्किएँ। त्यसपछि हामी हिँडेर बाटोसम्म गयौँ। त्यहाँबाट एउटा अटो लिएर अगाडि बढ्न थाल्यौँ। त्यहाँको अवस्था निकै अनौठो थियो। म
मान्छेहरू चर्को घामको व्यवस्था नगरी कामधन्दामा लागेका, त्यहाँ बाटोमा बसेर माग्नेहरूको पनि कमी थिएन। हिँडेको केही समयपछि हामी एउटा फराकिलो फलामे गेटको छेउ पुगेको थियौँ। त्यही बेला हामीलाई एउटा छोरी मान्छेले बोलाइन्। उनी खैरो रङको वर्दी जस्तै भेषमा थिइन्। उनीले सोधिहालिन्, कता जान लागेको? अनि टिकारामलाई देखाउँदै, उहाँ को हो तिम्रो भनेर मलाई सोधिन्। टिकारामले भने जस्तै, मैले मेरो श्रीमान हो, पसलको सामान किन्न जान लागेको भनेर उनीसँग भने। टिकाराम भने एउटा बन्दुक बोकेर बसेको मान्छेसँग के कुरा गर्दै थियो। एकछिनपछि त्यो बन्दुक बोकेको मान्छेले हातको इसारा गरेर हामीलाई जान देऊ भन्यो। त्यसपछि टिकारामले एउटा रिक्सा बोलायो अनि मलाई बस्न भनेर ऊ पनि चढ्यो। रिक्सावाला मैले कहिलेकाहीँ फिल्ममा सुनेको भाषा बोल्दै थियो। सब आपको कहाँ जाना है? टिकाराम, आप ट्रेन स्टेसन पर चलो। मैले आवाज त सुने तर केही बुझिन। फरक खालका मान्छे, नराम्रा, काला, फोरी, अग्ला, पाताला, लुला मान्छेहरूको सहर, नेपालगञ्जभन्दा धेरै गर्मी, अनि लामा लामा गाडीहरू, भर्याङ जस्तो भुइँमा छापिएका जालीपछि मात्र थाहा पाएँ त्यो त सडक रहेछ, त्यसमा संसारको सबैभन्दा लामो रेलगाडी गुड्दो रहेछ। टिकाराम अब केही समयमा आउँछ, सामान लिएर फर्किहाल्नुपर्छ भन्दै थियो। म भने उत्तरमा मुन्टो मात्र हल्लाइदिन्थेँ। एकैछिनमा त्यस्तै लामो गाडी आयो। मलाई डर लाग्यो, सर्प जस्तो लामो गाडी, अनि त्यसको भित्र बाहिर सबैतिर मानिसहरू झुन्डेर बसेका थिए। अब हामी पनि यसरी नै जानुपर्छ, टिकाराम भन्दै थियो। मैले भने के गरौँ र कसो गरौँ हुँदै थियो, तर पनि केही बोल्न सकिनँ। मनमा धेरै प्रश्नहरू भए पनि म मौन बसिराखेँ। हामी त्यो लामो गाडीको सानो ढोकाभित्र लाग्यौँ। बिस्तारै गाडीले गति लिन थाल्यो, यति धेरै कि सुरुमा त डर लाग्यो, पछि बिस्तारै आराम हुँदै गयो। रेलभित्र अनेक थरीका मानिसहरू थिए, पुरुष जस्ता बलिया जिउडाल भएका, राता ओठ अनि फोहोरी अनुहारमा आएका महिलाहरू ताली पिट्दै पैसा माग्दै थिए। म झ्यालबाट बाहिर हेर्नमा व्यस्त थिएँ। बाहिर देखिने सम्मको भाग हरिया बाली नालीहरू एकदम रमाइलो देखिएको थियो। मलाई मेरो गाउँको याद आयो, बर्खा मासमा खेतमा सबैजना मिलेर रोपाई गरेको, गोरुको पुच्छरले हिलो छ्यापेर उहाँको आँखा तिन दिनसम्म हेर्न नहुने भएको, हिलो खेल्दै गीत गाउँदै एक अर्कालाई जिस्काउँदै अनि बुढा र बुढी बिचमा हुने फरक खालका अनुभवहरू सुनाउँदै आमाहरू कुरा गरेको, हामी तरुणी तन्नेरीहरूलाई प्रेमका कुराहरू गरेर एक अर्कालाई मायाका दाउपेचहरूले जिस्काउँदै काम गरेको। कहिले पनि उराट लागेन त्यो झरी, कहिले पनि नरमाइलो लागेन त्यो गाउँ, जबसम्म आमा, भाइ अनि उहाँ हुनुहुन्थ्यो। जब आफ्नो कोही नभएपछि सुनको संसार पनि मन पर्दैन रहेछ। ठुली, म जसँग भए, टिकारामले बोलाउँदै रहेछ, ल अब हामी झर्ने ठाउँ आयो। मैले उत्तरमा मुन्टो मात्र हल्लाएँ। उसले भन्दै थियो, ल अब हामी यहाँ मेरो साथीको घर छ, त्यहाँ गएर आराम गर्दै गरौँ, सामान पहिला नै किनेर राखेको छ, उसले यहीँ लिएर आइदिन्छ अनि निस्किहाल्नुपर्छ। मैले हुन्छ भन्दै टिकारामको पछि पछि लागेँ। प्रचण्ड गर्मी, पसिना खलखल बगेको थियो, पानी प्यासले मलाई एकदम औडा बनाइरहेको थियो। हामी त्यहाँबाट अटो चढेर एउटा झुप्रा झुप्री घर भएको बस्तीमा पुग्यौँ। त्यो गल्ली एकदम फोहोर थियो, साना केटाकेटीहरू मायालाग्दा देखिन्थे, कसैका हात पाखुरा सुकेर चुनिएला जस्ता भएका थिए, कसैका पेट ग्याम्पो जस्तो, कसैको करङ बाहिरबाट नै देख्न सकिने थियो। जवानहरू खासै नदेखिएका तर अध्वैँसी केटाहरू धेरै देखिने त्यो ठाउँ, सेता धोती बेरेका, राता राता ओठ अनि ठुला र फोहोरी ज्यान भएका बुढाहरूको आवाज जावत धेरै देखिन्थे। त्यहाँको आइमैहरू त झन् सबैजना घिनलाग्दो श्रृङ्गारमा सजिएका, ओठमा राता राता लिपस्टिक लगाएका अनि कालो अनुहारमा सेतो पोतेका, ठुला पाताला शरीरका थिए। कोही ढोकामा, कोही गल्लीमा, कोही भने सडकको छेउमा उभिएर बसेका थिए। मलाई अनौठो लागिरहेको थियो, मैले कहिले पनि त्यस्तो मान्छे, त्यस्तो बस्ती देखेकी थिएन। त्यही बस्तीलाई पछि पार्दै हाम्रो अटो एउटा ठुलो अग्लो घरमा गएर अडियो। टिकाराम अटोलाई पैसा दिएर मेरो पछि आउनु भनी सरासर भित्र गयो। म उसको पछि लागेँ। ढोकाबाट भित्र पस्ने बित्तिकै एउटी मोटी ठुलो शरीर भएकी निधारमा
कालो टीका लगाएकी अनि झिलझिले सारी र गहनाले सजिएकी अन्दाजी 50 वर्ष जतिको आइमाईले ढोकामा आएर हामीलाई स्वागत गरिन्। टीकारामले नमस्कार गर्यो। टीकारामले मलाई उहाँ दिदीकी साथी हुन् नमस्कार गर भन्यो। मैले नमस्कार गरेँ। उनले मेरो मुखमा उनका नरम हातले मसारिन् अनि टीकारामसँग कुनै के भनेर उनी भित्र गइन्। अब हिँड म तिमीलाई तिम्रो कोठा देखाइदिन्छु तिमी आराम गर्नु म गएर सामान कति बेला आउँछ बुझ्छु अनि आएपछि फर्किहाल्नुपर्छ भन्दै उसले मलाई 3 तला माथिको एउटा कोठामा लगेर आराम गर्नु भन्यो। म भित्र पसेपछि उसले नै ढोका तानेर गयो। कोठा सफा थियो मिठो बास्ना अनि नजिकै एउटा माटोको पानी राख्ने घ्याम्पो पनि थियो। एउटा ठूलो बिस्तारा तनक्क तन्काएर मिलाइएको तन्ना थियो। आफूले बोकेको सानो झोला त्यही बेडमा राखेर अघिदेखि लागेको तिर्खा मेटाउन भने माटोको घ्याम्पोतिर अघि सरेँ। एक जग पानी सारेर एकै सासमा सकेँ र त्यही बेडमा पल्टिए। लामो यात्राले थाकेको म एकैछिनमा निदाइहालेछु। सपनामा आमा मलाई हेर्दै रुँदै हुनुहुन्थ्यो। आमाको रुवाईसँग म पनि रुँदै थिएँ। निन्द्रा खुल्यो आँखा त भिजिसकेको रहेछ। झ्यालबाट बाहिरतिर हेरे उज्यालोलाई आफ्नो काखमा राखेर अँधेरी रम्दै थियो अनि म टीकारामलाई खोज्न भनी कोठाबाट बाहिर निस्किएँ। बिहान होटेल छिर्दा सुनसान होटेल त अहिले रमझमको माहौलमा थियो। वरिपरि तरुनी च्यापेर बसेका युवकहरू रक्सीका बोतल अगाडि अनि चुरोटको धुवाँ आगो लागेको जसरी फैलिएको थियो। कान्ने रन्किने गरी गीत बजिरहेको थियो। अर्धनग्न युवतीहरू हातमा चुरोट च्यापेर रक्सीले बेहोस भएका पुरुषहरूसँग नाचिरहेका थिए। म अत्तालिएर कोठामा गएँ। कता कता सुनेको थिएँ दिदी बहिनीहरूलाई बेचेको कुरा। मन चिसो भयो पेट अमिलो भएर आयो। मनभित्र अनेक डरहरू खेल्न थाले अनि सपनामा आमा बाहिर श्रीमानले नजानु भनेको कुरा सम्झे। म रोएँ धुरु धुरु। एकछिनपछि हिम्मत गरेर बाहिर गएँ अनि बिहान भेटेको त्यो ठुलो ज्यान भएकी आइमेसँग सोधेँ टीकाराम दाई खै। मैले उसलाई प्रश्न सोधेको बेला उसले मेरो पाउदेखि शिरसम्म हेरी र अनौठो हाँसो हाँसे अनि उसले कुन्नी कसलाई हो ठुलो आवाजमा बोलाई। एउटा कालो अग्लो लामो कपाल पालेको लोग्ने मान्छे आयो। उसले त्यसलाई जा एक नेपाली लड्कीको लेकर आऊ भने। त्यसपछि उसले मलाई केही वास्ता गरिन। एकैछिनमा एउटी पातली अग्ली सुलुक्क परेकी हेर्दा नेपाली जस्तै गुरुङ मगरको जस्तो अनुहार भएकी केटी आए। उसलाई त्यो मोटीले कुनै के भने। त्यसपछि त्यो केटी म भएको ठाउँमा आएर सोधे बहिनी तिमी नेपाली हो। हजुर हो मैले भने। कसरी आएको यहाँ। फेरि उनले सोधिन् हामी दिदीको होटेलको लागि सामान किन्न आएको। टीकाराम दाईसँग मैले रुँदै उहाँलाई भने अनुहार मलिनो बनाउँदै उहाँले मलाई हेरिन्। मैले पनि सोधेँ तपाईँ नेपाली हो। उनले भनिन् हो तपाईँ यही होटेलमा काम गर्नुहुन्छ। होइन काम गराउँछन् उनले भनिन्। मैले पनि उनलाई सोधेँ नाम के हो। माया राई। घर कता हो। धनकुटा। अनि कोसँग आउनुभएको। टीकाराम उनले भनिन्। तपाईँले पनि चिन्नुहुन्छ टीकारामलाई। मलाई हेरिरहन् एकछिन है भनेर त्यही हात्तीको जस्तो ज्यान भएकी आइमाई भएको ठाउँमा गइन्। उनीसँग बोल्न पाएर होला एकछिन डर पिर सबै शान्त भए जस्तो लाग्यो। उनलाई हेरिराखेँ के कुरा गरेर फेरि उनी म भएकोतिर आइन् र जाम भनेर मलाई ठुलो सिँढी हुँदै कोठातिर लगिन्। कोठामा पस्ने बित्तिकै चुकुल लगाइन् र मलाई अङ्गल हालेर रुन पो थालिन्। मैले के भो दिदी भनेर सोधेँ। उनी त झन् रुन थालिन्। त्यो टीकाराम पापी हो बहिनी। उसले मलाई पनि यहाँ ल्याएर बेचेको अनि तिमीलाई पनि बेच्यो। तिमीलाई यहाँ छोडेर अघि नै गइसक्यो। दिदीको कुरा सुनेपछि म माथि आकाश खसे जस्तै भयो। मेरो शरीर सुकेर खोक्रो काठ जस्तो भयो। मलाई कसैले घाँटी थिचेर सास रोकिदिए जस्तो भयो। आँखाबाट भल भल आँसु बग्न थाल्यो। बोली फुटेन। मनमनै दिदीलाई सम्झेँ। दिदीको मायालाई बल्ल बुझेँ। टीकारामको अनुहार झलझली याद आयो। मन शरीर दुवै धक धक काम्न थाल्यो।
दिदीले मलाई नरुनु बहिनी, अब यहाँबाट निस्किन, फलामको चिउरा चपाए जस्तो छ। हामी अब यहाँ मूर्ति जस्तै हौ, अनेक खालका पुरुषहरू आउँछन्, हाम्रो शरीरसँग जे मन लागे त्यही गर्छन्, अनि हाम्रो शरीरको पैसा त्यो पापिनीलाई दिएर जान्छन्। यो नर्क हो बहिनी, यहाँ मान्छे आउँदैनन्। महिलाको शरीरमा भोकका दानवहरू आउँछन्, हाम्रो शरीरमा एक एक अङ्गसँग खेलेर जान्छन्, यहाँबाट निस्किन सकिँदैन। बरु चुप लागेर उनीहरूले भनेको मान्नु नै उत्तम हुन्छ। यहाँ न त मर्न दिन्छन्, न त बाँच्न। मैले तिमीलाई डर देखाएको होइन, यथार्थ कुरा यही हो। म यो काम गर्दिनँ भन्यो भने तँलाई यति पैसातिर किनेको हो, मेरो पैसा फिर्ता दे अनि जा भन्छन्। म मात्र दिदीको कुरा सुनेर रुँदै थिएँ। उहाँ भन्दै हुनुहुन्थ्यो, तिमीले यदि कोहीसँग सुत्न इन्कार गर्यो भने झन् तिमीसँग आफ्नो दानव रूप देखाउन लागि पर्छन्, अनि तिम्रो पीडा र दुखाइमा उनीहरू आफू बलवान पुरुष भएकोमा गर्व गर्छन्, अनि त्यतिले पुगेन भने पैसा फिर्ता माग्छन्। त्यही मोटीसँग अनि त्यसको आक्रोश बढ्छ, हाम्रो शरीरमा निला निला पेटीको डाम बस्छन्। बरु चुप लागेर बस्नु नै राम्रो हुन्छ बहिनी। म निशब्द भएको थिएँ, भगवान्लाई मनमनै सराप्दै थिएँ। डरले मेरो मुटुको आवाज बाहिरसम्म सुनिँदै थियो। दिदी फेरि बोल्न सुरु गर्नुभयो, त्यो टीकाराम अनि त्यसको साथीहरू नेपालबाट सोझा साझा केटीहरूलाई फकाएर अनेक जाल झेल बुनेर भारत लिएर आउँछन्, अनि यहाँको कोठीहरूमा महँगो रकम लिएर बेचेर जान्छन्। म पनि पहाडबाट मधेस झरेको थिएँ, घरमा धेरै दुःख थियो, ठुलो परिवार, थोरै जमिन, अनि बाबा रक्सी खाएर दिनहुँ झगडा गर्नुहुन्थ्यो। आमाको दुःख देख्न नसकेर केही पैसा कमाउने सोच आयो। जेठी छोरी म, भाइ बहिनी सानै थिए। गाउँकै एउटा दिदीले घरमा काम लगाइदिन्छु, महिनाको 9,000 तलब दिन्छु भनेर लिएर आउनुभयो। काम राम्रो थियो, घरमा मालिक मालिकनी थिएनन्, उनीहरूको 5 वर्षको छोरा र बुढी आमा थिए। विदेश बस्ने भएकाले छोरा र आमा हेर्नका लागि म त्यो घरमा थिएँ। बिहानै खाना बनाउने, लुगा धुने, अनि बाबुलाई स्कुल पुर्याउने, घर सफा गर्ने, यस्तै सामान्य कामहरू थिए। खुसी नै थिएँ, अलिअलि पैसा आमालाई पठाउन पाउँदा झन् धेरै खुसी लाग्थ्यो। एक दिन काम गर्दा गर्दै एउटी दिदी आउनुभयो, छिमेकी हुनुहुन्थ्यो। पहिला कहिलेकाहीँ कुरा पनि हुन्थ्यो, तरकारी किन्न जाँदा सँगै पनि जान्थ्यौँ। मलाई खुबै माया देखाउनुहुन्थ्यो, उहाँको पुराना लुगाहरू दिनुहुन्थ्यो, पाकेका कुराहरू पनि कहिलेकाहीँ दिनुहुन्थ्यो। त्यो दिन दिदी घरमा नै आउनुभयो। माया खै त आमा? आँगनबाट नै उहाँ सोधिराख्नु भएको थियो। म बाबु स्कुल पुर्याएर बसेको थिएँ, भित्र म मात्रै थिएँ, आमा बाहिर जानुभएको थियो। आमा हुनुहुन्न दिदी, भित्रै आउनु भने। तिमीसँग एउटा कुरा गर्नु छ भन्दै सरासर भित्रै आउनुभयो। के कुरा दिदी? मैले सोधेँ। तिमीलाई यहाँ काम गरेर पुग्छ त? उहाँले भन्नुभयो। एउटा राम्रो ठाउँमा केटी मान्छे खोजेको छ अरे, भारतको दिल्ली भन्ने ठाउँमा। तिमी जस्तै अरू केटीहरू पनि छन् रे, काम सजिलो छ। धूप मैनबत्ती गुडिया बनाउने कम्पनी हो, तलब पनि उताको 20,000 हुन्छ रे। गरिबीको घेराबाट कहिले उम्किने भनेर सोच्दै आएको म, दिदीको कुरा ठिक्कै लाग्यो। आफ्नै दिदी नभए पनि मेरो बारेमा यति धेरै सोचेकी रहेछन्। मनमनै झन् खुसी लाग्यो, अनि मैले पनि केही नसोची हुन्छ भनिदिएँ। दिदीले एक हप्तापछि जानुपर्छ, बरु यता हिसाब किताब गरी घरमा पनि भेटेर आउनु भन्नुभयो। त्यही दिन राति आमासँग कुरा गरे। उहाँ एकदम राम्रो हुनुहुन्थ्यो, तलब नपुगे भन् तर नजानु भन्नुभयो। तर मैले अनेक बहाना बनाएँ, उहाँले मलाई 15,000 दिनुभयो। यति माया गर्ने ती बुढी आमालाई छोडेर जानुपर्दा एक मन त नरमाइलो पनि लाग्यो, तर फेरि आफूलाई जन्म दिने आमा भाइ बहिनीको भविष्य हेर्नु पनि त थियो। अनि जाने निर्णय गरे र भएका सबै लुगाहरू पोको पारे। भोलिपल्ट बिहानै निस्केँ, आमा र सानो बाबु टुलुटुलु हेर्दै थिए। ल राम्रोसँग जानु भनेर आमा बोल्नुभयो, बाबु नरमाइलो मान्दै मलाई हेर्दै थियो। म आफ्नो घर जाँदै थिएँ, केही घन्टाको बसको यात्रापछि आउँथ्यो मेरो घर। म धनकुटा जाने बसमा चढेँ, बाटोभरि मैले अनेक सपनाहरू देख्न थालेको थिएँ। एक छाक खाना खान दौडो हुने मेरो परिवारमा सुखसँग बिहान बेलुका खाना दिन सक्छु होला, मेरी आमाको जुत्रो फरिया फेर्न सक्छु होला,
बुच्चे कानहरुमा सानो भए पनि केही गहना जोडिदिन सक्छु होला। दसैँमा झुत्रो लुगा लगाउने मेरो भाइलाई नयाँ लुगा किनिदिएको सपना देख्न थालेको थिए। उमेर बढेकी मेरो बहिनीको लागि उसको लाज ढाक्ने कपडा किनिदिने सपना देख्न थालेको थिए। बाबुको त के कुरा गर्नु, उहाँको जीवन नसाबाट कहिले बाहिर निस्किन सकेन। अहिले त झन् बिरामी भएका थिए, रक्सीले फुल्लिएर हात खुट्टा अनुहार सबै पाउरोटी जस्ता भएका थिए। आमालाई राम्रोसँग राख्ने, भाइ बहिनीलाई पढाउने, आफ्नो जीवन राम्रोसँग गुजारा गर्ने, यस्तै यस्तै सपनाहरू बसभित्र बजेका गीतहरूभन्दा सुन्दर थिए। बतासभन्दा छिट्टो मेरो मन मस्तिष्कमा दौडिने थिए। अनेक सपनाहरूको कल्पनामा डुब्दै म घर पुगेँ। मलाई देखेर आमा निकै खुसी हुनुभयो, भाइ बहिनी पनि खुसी भए। म भारत काम गर्न जाने कुरा अनि धेरै तलबको कुरा सुन्दा आमा एकछिन खुसी पनि हुनुभयो, दुखी पनि हुनुभयो। तेरो भाग्यले तँलाई जता डोर्याउँछ त्यतै जा नानी, राम्रो गर्नु, तेरो बाउको ताल उही हो, भाइ बहिनीको लागि सोच्नु, भन्दै आमा रुनुभयो। आमाको आँसु पुस्दै एक दिन सबै ठिक हुन्छ आमा भनेर उहाँलाई सम्झाएँ। भाइ बहिनी निदाएका थिए। आमा र मेरो धेरै बेरसम्म कुरा भयो। निदाएका ती निर्दोष भाइ बहिनीको अनुहार हेर्दा जसरी पनि जानुपर्छ म भन्ने लाग्यो। घर घर बसेको छ दिनपछि म घरबाट बिदा भएर निस्किएँ। दिदीले सिधै मेरोमा आउनु भनेकाले उनको घरमा गए। घरमा टिकाराम थियो। दिदीले भन्दै थिइन्, ऊ ये दाईको कम्पनीमा हो काम गर्ने तिमीले। मैले नमस्कार गरेँ। ठुलो कम्पनी छ, धेरै मान्छेहरू आउँछन्। कम्पनीमा काम सामान्य हो, सुरु सुरुमा सिक्ने मात्र हो, काम गरेको अनुसार तलब पाउँछौ। तिम्रो एकदम राम्रो हुन्छ नानी, तिम्रो बारेमा सबै कुरा थाहा पाएँ। नराम्रो लाग्यो, आज आफ्नै बहिनी जस्तो लागेर तिमीलाई यो काम दिन मन लागेको हो। आफ्नो जीवन पनि राम्रो हुन्छ, परिवारलाई पनि राम्रो हुन्छ भनेर मलाई टिकारामले भन्यो। आफ्नै दाई बोलेको जस्तो लाग्यो। अनि कामका अनेक कुराहरू सकेपछि हामी भोलि बिहानै निस्किनुपर्छ भनेर टिकाराम बिदा भयो। म भने अनेक सपनाहरू देख्न थालेँ। त्यो दिन खाना खानु पनि मन लागेन, यसै सुतेँ। भोलिपल्ट हामी बिहानै त्यहाँबाट निस्क्यौँ। बाटोमा पनि उसले मेरो निकै वास्ता गर्यो। बहिनी बहिनी भन्दै मलाई के खानु मन छ, गाह्रो भएको छ सोधेर एकदम धेरै माया देखायो। तिन दिनको यात्रापछि हामी यही ठाउँमा तिमीलाई झैँ छोडेर गयो। मेरो पनि सपनाहरू सिसा झैँ फुटेर गए। मेरो घरमा बसेकी आमाको मन मेरो नै खबरसम्म नहुँदा कति दुखेको होला, कति आत्तिएको होला। मेरो भाइ बहिनीको लुगाहरू सबै च्यातिएको होला। अब सोचेर पनि के गर्नु, गरिबीले दास बनाएको मेरो जीवनलाई भगवान्ले पनि माया गरेन। अहिलेसम्म पनि केही पत्तो नपाएकी आमाको मन कति पिरोलेको होला, ती भाइ बहिनीहरूलाई कति कष्ट भएको होला। अब त मरिसकि भन्छन् होला। आएको एक दुई दिन त केही भएन, त्यसपछि हरेक दिन अनेक खालका पुरुषहरूसँग सुत्नु पर्यो, आफ्नो शरीर सुम्पनु पर्यो। अहिले त अब यही हो जिन्दगी भनेर बसेको छु। न निस्कन दिन्छन्, न भाग्न, न मर्न नै। उनको कुरा सुनेर म झन् रुन थालेँ। मन पेट सबै डरले काम्न थाल्यो। बहिनी नरुनु, अहिले आएर कुट्छन्, तिम्रो रुवाई सुन्ने यहाँ कोही छैन, मात्र तिमी। अब बलियो हुनुपर्छ, आफूले आफूलाई सम्हाल्न कोसिस गर भन्दै दिदीले मलाई अँगाल्नु भयो। रुँदा रुँदै त्यो दिन यत्तिकै उनकै काखमा निदाएछु। भोलिपल्ट बिहानै मलाई नुहाउन भनी नयाँ लुगा अनि श्रृङ्गारका सामानहरूसहित एउटा कालो मान्छेसँग पठाइदियो। दिदीले भन्नुभएको थियो जे भने पनि मान्नु, नत्र कुट्छन् भनेर। दिदी पनि उसको पछाडि आउनुभएको रहेछ। म नुहाउन बाथरुम छिरेँ, धेरै रोएँ, यताउति हेरेँ मर्नु केही पाइन्छ कि भनेर। सानो झ्याल जस्तो पुवाल बाहेक केही थिएन। आफै सास नफेरेर मर्न कोसिस गरेँ तर सकिनँ। बेसरी रुन मन लाग्यो, तर फेरि कुट्छन्। हिम्मत आएन। नुहाएर आएपछि दिदीले मलाई लुगा लगाउन सहयोग गर्नुभयो।
उहाँ भन्दै हुनुहुन्थ्यो, आज यहाँ ठूलो मान्छे आउने रे तिमीलाई हेर्न, उसले धेरै पैसा दिन्छु भनेको छ रे, मन पर्यो भने। मलाई अचम्म लाग्यो, डर लाग्यो। मलाई तयार पारेपछि तल बैठक कोठामा लगियो। त्यहाँ एउटा अग्लो गोरो पातलो मान्छे थियो। म उसको अगाडि मूर्ति जसरी उभिएको थिएँ, कुनै बजारमा राखिएको सामान जस्तै भएकी थिएँ। मेरो शिरदेखि पाउसम्म निहालेर हेऱ्यो। म त अब मान्छे भएन, कुनै थोक भएँ, सास फेर्ने कुनै निर्जीव प्राणी भएको थिएँ। मलाई हेर्ने बित्तिकै उसले कुनै के भन्यो। दिदीले मलाई आफ्नो कोठामा जाऊ, ढोका नलगाऊ भन्नुभयो। त्यो मान्छेले जे जे भन्छ मान्नु भन्दै दिदी जानुभयो। म अत्तालिएँ, के गर्छ होला त्यसले भन्दै। डरले मुटुभित्र कम्पन सुरु भयो। सरासर आफ्नो कोठामा गएँ। दिदीले भने झैँ गरेँ। एकछिनमा ढोकाबाट कोही आए जस्तो भयो। पुलुक्क ढोकातिर हेरेँ, त्यही केटा रहेछ। उसले ढोका लगायो, मेरो डरको सीमा झन् बढ्न थाल्यो। आएर मेरो छेउमा पल्टियो, हातको इसाराले उसको नजिक आउनु भन्यो। म त्यतै गएँ। डरले मेरो हातखुट्टा लगलग काम्दै थियो, चिटचिट पसिना पनि आउन थालेको थियो। उसको छेउमा गएर बसेँ। बिस्तारै उसले मेरो कपडा खोल्न थाल्यो। म उसले भनेको कुरा मान्दै गएँ। उसले जे जे भन्यो त्यही गर्दै गएँ। उसले मेरो शरीरको हरेक ठाउँमा चुम्बन गर्यो, उसको शरीरमा गर्न लगायो। मलाई गिद्धले मासु लुछेको जसरी जताततै टोक्न थाल्यो। आँखाबाट आँसु आए पनि आवाज भने निकाल्न सकिन। उसको यौन प्यास मेटाएर कोठाबाट गयो। त्यो निस्किने बित्तिकै ढोका थुनेर बेसरी रोएँ। अब जीवन सकिए झैँ लाग्यो। त्यो गएको केही समयमा नै अर्को आयो, बुढो मान्छे थियो। उसले पनि त्यसै गर्यो, मलाई लथालिङ्ग बनायो। धेरै वर्ष मान्छे नबस्दा उजाड देखिने घर जस्तै उजाडिएँ म। शरीर फतक्क गल्यो, लुगा पनि लगाउन सकिनँ। म एक्लै रुँदै थिएँ। दिदी आउनुभयो, दिदीले मेरो सुरुवाल तानिदिनुभयो। दिदीलाई अँगालेर बेसरी रोएँ, आफैलाई धिक्कार गरेँ। टिकारामा सम्झेर रिसले पारो तात्यो, मुखमा जे आयो त्यही बोल्दै सराप्न थालेछु। दिदीले सम्झाउँदै बस्नुभयो। म रुन छोडेपछि दिदीले जाम खाना खान भन्नुभयो। म केही बोलिनँ। फेरि दिदी मलाई सम्झाउन थाल्नुभयो, नानी यस्तै छ यहाँ, बिस्तारै बानी पर्छ, हिँड, खाना त खानु पर्यो, बाँच्नु त पर्यो। उठेर केही नबोली म दिदीसँग गएँ। ठुलो कोठा रहेछ, त्यहाँ 30-40 केटीहरू थिए। सबैजना मैले जस्तै काम गर्ने, कसैको अनुहारमा खुसी चम्किएको थिएन, सबै थकित र आत्तिएका जस्ता देखिन्थे। एक दिन दुई दिन गर्दै सबैसँग परिचय भयो। कुरा गर्दै जाँदा कसैलाई आफ्नै घरबाट, कसैलाई आफन्तले, कसैलाई प्रेमीले बेचिदिएका रहेछन् भने, कोही जीवनमा अरू कुराहरू गर्न नसकेर आफू खुसी आएका रहेछन्। बिस्तारै दिनहरू बित्दै गयो। हामी नेपालीहरू 18 थियौँ। एक अर्काको पीडाहरू पोख्न पाउँदा दिनहरू बिस्तारै सजिलो हुन थाल्यो। दिनमा 20 सम्म सुत्नु पर्थ्यो। अनेक खालका पुरुषहरू, बुढाहरू, कलेजका विद्यार्थीहरू पनि हुन्थे। उनीहरूलाई मन पर्दो गरेर जान्थे। हामी जिउँदो लास जस्तै लम्पसार पर्थ्यौँ। बिरामी हुँदा पनि छोड्थेन, शरीर गलेर उठाउनसम्म कठिन हुन्थ्यो। आफैलाई आफ्नो शरीर होइन जस्तै लाग्थ्यो। उनी बोल्दा बोल्दै आँसु झार्न थालिन्, केही नबोली बसिन्। म उनको कुरा सुनेर निशब्द भएँ। उनको अनुहारले पनि देखाउँदै थियो उनले भोगेका पीडाहरू। म यताउति हेर्न थालेँ, मेरो आँखाबाट पनि आँसु झर्न लागेको रहेछ। आँसु लुकाउन भित्तामा झुन्डेको घडीमा हेर्न थालेँ। घडीले 8 थियो। उनको कथा सकिएको नै थिएन। उनलाई त्यसपछि के भयो भनेर प्रश्न गर्ने हिम्मत पनि आएन। ढोकामा कोही आएर ढकढक गर्दै थियो। उनी उठेर ढोका खोलिन्। ढोकामा एकजना छोरी मान्छे र एउटा पुरुष थिए। उनले अहिले खाली छैन, अझै केही समय लाग्ने भनिन् र उनीहरू गए। मैले को हो भनेर सोधेँ। उनले शर्मिला हो भनिन्। कुन शर्मिला?
तपाईले बिहे गर्न सहयोग गर्दिनु भएको हो? हजुर, उही शर्मिला। मलाई एकछिन हेरिन्। कोठा सुनसान थियो। उनको ग्यासमाथिको भित्तामा रेखा थापा खुलेर हाँसेको फोटो थियो। एकछिन कोठा एकदमै मौन भयो। भित्तामा रेखा थापा हाँसिराखिन्। खै कसलाई हेरेर हाँसेकी थिइन् उनी, तर त्यहाँ हाँस्नुपर्ने कुरा कुनै थिएन। एउटा महिलाले पाएको दुःखको कथा थियो। मैले उनको अनुहारमा हेरिराखेँ। उनी केही कुराहरू सोचेको जस्तो एकोहोरो भएकी थिइन्। एकछिनको मौनतापछि उनी बोलिन्। खाना खाएर जानु, म खाना बनाउँछु। मैले पर्दैन भने, अनि फेरि उनलाई हिम्मत गरेर सोधिहाले, त्यो नर्कबाट यहाँसम्म फेरि कसरी आउनुभयो? उनले भन्न सुरु गरिन्। मलाई त्यहाँको बानी परिसकेको थियो। लोग्ने मान्छेहरूको सन्तुष्टिको लागि लम्पसार पर्नु पनि सजिलो भएको थियो। रोकटोक गर्न पनि छोडेको थिएँ। कुनै आशा नै थिएन अब। म यहाँबाट उम्किने त्यस्तै लाग्थ्यो। सुरु सुरुका दिनहरूमा जति रोए पनि पछि रुन छाडिदिएको थिएँ। शरीरलाई माया गर्न छोडिदिएकी थिएँ। आफूलाई मान्छे हो भन्न नै छोडिदिएको थिएँ। तर समय सधैँ उस्तै पनि नहुँदो रहेछ। त्यहाँ आउने हरेक पुरुषहरू शारीरिक चाहना लिएर नै आउँथे। एक दिन सधैँभन्दा फरक भयो। त्यहाँबाट यहाँसम्म आउन मलाई एउटा भाइले धेरै सहयोग गर्यो। उसले गर्दा नै म यहाँसम्म आउन सकेँ। कुनै के संस्थामा काम गर्छु भन्थ्यो। त्यो नर्कमा जीवन बिताएको 3 वर्ष भइसकेको थियो। एक दिन म नुहाएर पल्टिँदै थिएँ। एउटा कलिलो भर्खर 19-20 वर्षको जस्तो केटो आयो। हेर्दा नेपाली जस्तै थियो। उसले आएर मेरो मुखमा हेऱ्यो। मलाई केही वास्ता लागेन। अब यो पनि एकछिनपछि ममाथि चढ्छ र जान्छ भनेर म बेडमा नै पल्टिरहेँ। उसले चुकुल लगायो तर मेरो नजिक आएन। नजिकैको टेबलमा गएर बस्यो अनि दिदी भनेर बोलायो। म झस्किएँ। नेपाली नै रहेछ। उसलाई हेरेर मन भारी भएर आयो। सुनेको थिएँ त्यहाँ यौन प्यास मेटाउन कहिलेकाहीँ नेपाली पनि आउँछन् भनेर, तर मेरोमा आएका थिएनन्। उसको अनुहार हेरेर घिन पनि लाग्यो। एउटा नेपाली नारीमाथि नेपाली नै यस्तो काम गर्न आएको देखेर, तर उसको कुरा सुनेर मलाई आफूले सोचेको कुराप्रति आत्मग्लानी भयो। ममा अलिकति आशा पलाएर आयो। ऊ भन्दै थियो, दिदी म यहाँ एउटा संस्थाबाट आएको, तपाईँसँग सम्बन्ध राख्न होइन। हामीले तपाईँहरू जस्ता दिदीबहिनीहरूलाई यो ठाउँबाट निकाल्ने काम गर्छौँ। तपाईँको विचार के छ? यदि तपाईँ चाहनुहुन्छ भने हामी तपाईँलाई यहाँबाट निकाल्न सक्छौँ। मलाई उसको कुरा सुनेर सपना हो कि जस्तो लाग्यो। आफ्नै भाइ आएर बोलेको जस्तो लाग्यो। जुन ठाउँमा हाम्रा शरीरको मोलतोल हुन्छ, हाम्रो शरीरमा लडीबुडी खेली चोक्टा निकाल्छन्। रक्सीको नसा अनि शरीरको अभिलाषामा हरेक दिन हाम्रो बलात्कार हुन्छ। यस्तो ठाउँमा भगवान्कै रूप लिएर आएको जस्तो लागेको थियो त्यो भाइ। अनि यस्तो ठाउँबाट निस्किन पाउँदा पनि ननिस्किने कुरा आउँछ र? मैले उसलाई भनिदिएँ, सम्भव होला र भाइ यस्तो ठाउँबाट निस्किन? मेरो कुरा सुनेपछि उसले भन्दै थियो, यो कुरा अरूसँग नगर्नु, नेपालीहरूसँग भने गर्दा हुन्छ, सायद अरू पनि निस्किन चाहन्छन् कि। अनि त्यो भाइ निस्केर गयो। मलाई भने अब मनमा धेरै पछि खुसीका टुसाहरू पलाउन थाल्यो। मैले माया दिदीलाई भने, तर माया दिदीको कुरा सुनेर म एकटक उहाँलाई हेर्न थालेँ। अब त बाआमा पनि बितिसके होलान्, गाउँघर जाने पनि हिम्मत छैन, भाइ बहिनीहरू पनि आफ्नो ज्यान पाल्ने भइसके होलान्। अब यो रोगी शरीर लिएर म फर्किदिन नानी। माया दिदीको कुरामा मैले कुनै जवाब दिन सकिनँ। मलाई आफू त जान पाउने कुराले धेरै खुसी दिएको थियो। अनि मसँगै भर्खर आएकी बहिनी पनि निस्कने भइन्। बिचरा त्यो बहिनीको खुब याद आउँछ मलाई। मात्र 15 वर्षकी नानी। उनी 3 वर्षको हुँदा बुबाको मृत्यु भएछ। अनि त्यसको 1 वर्षपछि आमा अर्कोसँग पहिला गाकिन्थे। आफ्नै काकाले उनलाई पाल्न थालेका रहेछन्। जब 10-11 वर्षकी भइन्, काकाले दिनरात आफूसँग राख्ने, माया गरेको जस्तो गरी उनको गुप्त अङ्गहरूमा हात हाल्थ्यो रे। सुरु सुरुमा उनलाई पनि
बाबा अनि आमाको माया पाए जस्तो महसुस भएछ। काकीले पनि एकदम धेरै माया गर्नुहुन्थ्यो, उनी भन्दै थिइन् जब काकी घर बाहिर जान्थिन्, म त्यो घरमा बस्नै सक्थिन। काकी कतै बाहिर जाने बित्तिकै मलाई बोक्ने, माया गरेको जस्तो गरी मेरो छोरी भन्दै गाला टोक्ने, उनका झुसिला दारी जुङ्गाले घोस्दै उनको घिनलाग्दो जिब्रो उनको मुखभित्र छिराउँथ्यो रे। त्यो नानीलाई पनि त्यसै गर्न लाउँथ्यो रे, गरिनन् भने रिसाउने, तैँले मलाई माया गर्दिनस् भन्ने। अनि बिचरा नानी, उसले जे जे भन्यो त्यही गर्नु पर्थ्यो रे। उनी आएको एक हप्तापछि हामीलाई भन्दै थिइन्, जब म 13 वर्षकी भएँ, 6 कक्षामा पढ्दै थिएँ, काकी सुत्केरी हुनुभयो अनि उहाँका माइतीहरू आएर 3 महिनाको लागि भनेर लग्नुभयो। जाने बेला काकी भन्दै हुनुहुन्थ्यो, घरको राम्रो ख्याल गर्नु, बाबालाई दुःख नदिनु अनि बाबासँग कहिलेकाहीँ भाइलाई भेट्न आउनु। काकी गएपछि घरमा काका र म मात्र भयौँ। अब त झन् काका मेरो नजिक दिनदिनै आउन थाल्यो, उसलाई कसैको डर कसैले देख्ला भन्ने पनि भएन। राति पनि सँगै सुत्न आउँथ्यो, मलाई माया गरेको जस्तो गरी मेरो सबै शरीरको अङ्गहरूमा चुम्बन गर्थ्यो, टोक्थ्यो, उसको गुप्ताङ्ग मेरो गुप्ताङ्गमा बेसरी रगड्थ्यो, मलाई एकदम छटपटी हुँदै जान्थ्यो। उसको त्यो गरुङ्गो शरीर मेरो माथि पुरै छोडेर लम्पसार हुन्थ्यो, एकदमै धेरै माया गर्छु भन्थ्यो। एक दिन बिहानै म खाना खाएर स्कुल जान भनी लुगा फेर्दै थिएँ, त्यही बेला काका आउनुभयो, म लगाइदिन्छु भनेर मेरो सुरुवाल खोल्न थाल्नुभयो, यताउता हेरे झैँ पनि गर्नुभयो अनि ढोका थुन्नुभयो। आज स्कुल जानु पर्दैन भन्दै मलाई बिस्तारामा पल्टाउनु भयो अनि मेरो लुगाहरू सबै खोल्न थाल्नुभयो। म सधैँ झैँ केही नबोली बसिराखेँ। त्यो दिन त मेरो भित्री लुगाहरूसम्म सबै खोल्नुभयो, आफू पनि नाङ्गिनुभयो। त्यो दिनभन्दा अगाडि हात मात्र हाल्नुहुन्थ्यो, तर त्यो दिन उहाँले मलाई त्यही गर्नुभयो जे अहिले हरेक दिन यो कोठीमा मलाई अरूले गर्छन्। त्यो दिन उहाँले मलाई बलात्कार गर्नुभयो, एकैछिनमा रगत बग्न थाल्यो, म बेसरी रोएँ अनि उहाँले मलाई फकाउन थाल्नुभयो, यो त माया गरेको हो नि लाठी, एकैछिनमा ठिक भइहाल्छ नि भन्दै आफै रगत पुछिदिनुभयो। अनि कसैलाई भनिस् भने तँलाई मारिदिन्छु भनेर डर देखाउन थाल्नुभयो। म बोलिनँ, चुपचाप सोइरहेँ, चुपचाप सोइरहेँ। एकैछिनमा उहाँले अघि गरेको जस्तै गर्नुभयो, त्यो दिनभरिमा मलाई 4 चोटिसम्म त्यस्तो गर्नुभयो। त्यो दिनबाट म कोहीसँग बोलिनँ, बोल्न पनि मन भएन, स्कुल जानु मन लागेन। हरेक रात मलाई बलात्कार गर्नुभयो, बलात्कार गरेपछि एउटा औषधि दिनुहुन्थ्यो दुखाइ कम गर्छ भन्दै, म चुपचाप बस्न बाहेक अरू केही गर्न सक्दिनँ थिएँ। काकी घर आउनुभएपछि पनि जब काकी सुत्नुहुन्थ्यो अनि मेरो कोठामा आउनुहुन्थ्यो, एक दिन काकीले थाहा पाउनुभयो, काकालाई कराउनु त कता हो कता, उल्टो मलाई पो उहाँले नराम्रो व्यवहार गर्न थाल्नुभयो। राति भएपछि तैँले आफै बोलाउँछस् रे भन्दै मलाई झन् धेरै तनाव दिन थाल्नुभयो। काकीलाई के थाहा वास्तविकता। म हताश भएँ, मनभित्र पीडाहरू उकुसमुक्स भएर बसेका छन्, तर कसैलाई केही भन्न सकिनँ, चुपचाप बसिरहेँ। फेरि एक दिन एउटा अपरिचित मान्छेसँग काका आउनुभयो, मलाई हेर्दै दुईजना के कुरा गर्न थाल्नुभयो र त्यो दिन त्यो मान्छे पनि हाम्रैमा बस्यो। त्यसको भोलिपल्ट म काका अनि त्यो मान्छे घरबाट निस्क्यौँ। मलाई कता जाने किन जाने केही थाहा थिएन, मात्र उनीहरूले हामीसँग जानुपर्छ भन्नुभएको थियो, काकीले मलाई तयार पारिदिनु भएको थियो। मलाई तयार गर्दै गर्दा उहाँको आँखाको आँसु म प्रष्ट देख्न सक्थेँ। सायद थाहा थियो काका नै उस्तो छ भनेर, तर समाजले के भन्छ भन्ने डरले दोष मलाई लगाउनु भयो। हामी त्यो दिन 10 बजेको गाडी चढेर निस्केका थियौँ। रातभरि दिनभरि बसको यात्राले म थकित भएको थिएँ, मात्र मौन बस्न सक्थेँ, मनभरि पीडाहरू उथल पुथल गर्थे, म त आफैसँग बोल्न पनि बिर्सिसकेको थिएँ। त्यो धेरै लामो यात्रापछि हामी झर्ने ठाउँ आएछ, त्यही ठाउँको एउटा होटलमा हामी गयौँ।
दुईवटा कोठा लिएर म एउटा कोठामा अनि काका र त्यो अपरिचित मान्छे अर्को कोठामा बस्यौं। रातिको खाना खाएर सुत्न भने आफ्नो कोठामा गएपछि मैले ढोका लगाएर पल्टिएँ। मन एकदम भारी भएको थियो, शरीर थकित थियो। के हुँदैछ जीवनमा सोच्न पनि छोडेकी थिए, म निदाएको थिएन। कति प्रश्नहरू मनभित्र थिए, के मेरो बाबा भएको भए मलाई काकाले जस्तै माया गर्नुहुन्थ्यो र। म यस्तै सोच्दै पल्टिरहेको थिएँ, ढोकामा ढकढक गरेको आवाज आयो। धेरै बेरको आवाजपछि ढोका खोले। ढोकामा त्यो अपरिचित मान्छे र काका थिए। रक्सीको नसाले मातिएका थिए, पुरै कोठा गनाउने गरी सास फेरेका। मलाई धकेलेर बिस्तारामा पल्टाए। मसँग प्रतिकार गर्ने शक्ति पनि थिएन, म मात्र उनीहरूको अगाडि मौन र लाचार भइराखेँ। ढलेको मुढा जस्तै म ढलिरहेँ, हलचल समेत गर्न सकिनँ। शरीर, मन, आत्मा सबै गलेर थकित भएका थिए। उनीहरूले गरेका कुराहरू सही रहे अनि मलाई पाले पालो बलात्कार गरे। रातभरि पटक पटक मेरो शरीर लुटियो। बिहान रातभरिको अनिदो र पीडाले गलेको शरीर लिएर उठे। रातभरि पापीहरूको उत्तेजना सहेको म हिँड्न पनि सकिनँ। बिस्तारै बिस्तारै गर्दै उनीहरूले जता भन्छन् त्यतै पछि लागिरहे। अनि दुई दिनको यात्रापछि यहाँ आइपुगे। यहाँ आए तर किन, के को लागि, केही थाहा थिएन। यही डरलाग्दी मोटीसँग मलाई छोडेर ल अब तिमी यहीँ बस है भनेर काका र त्यो अपरिचित मान्छे त्यहाँबाट गए। उनीहरू गएको देखेर मन शान्त भयो। अब उनीहरूको उत्तेजनालाई सहनु पर्दैन होला भनेर मनमनै लामो शान्तिको अनुभूति भयो। तर के थियो र, जीवन सोचेको भन्दा धेरै नराम्रो हुन पुग्यो। हुन त आफ्नै बाउ जस्तो काकाबाट दिनौँ बलात्कृत हुनुभन्दा यहाँ अपरिचितहरूलाई सहन सजिलो छ मेरो लागि। बहिनीको कुरा सुनेर कति दिन त खाना खान पनि सकिनँ। छोरी मान्छे भएर जन्मनु श्राप हो जस्तै लाग्न थाल्यो। सानैमा आमा बाबु विहीन भएकी उनी पटक पटक आफ्नै काकाबाट बलात्कृत भइन्। अनि धम्की, डर र आफै देखेर थकित भएकी उनी कसैलाई नभनी आफूभित्रै उकुस मुकुस हुँदै बसिन्। उनी पहिलोचोटि यहाँ आउँदा एउटा अद्वैँसीले मालिकनीलाई 2 लाख भार दिएको थियो। त्यो रातभरि उनको रुवाईले हामी पनि रोएका थियौँ। भोलिपल्ट उनी बेहोस थिइन्। उनको घाँटीमा निला निला डामहरू थिए, गुप्ताङ्गबाट रगत बगेर सुकिसकेको थियो। लुगासम्म लगाउन नसकी अचेत अवस्थामा थिइन् उनी। अनुहारभरि दाँतका डाम थियो। मैले त्यो भाइले भनेको कुरा उनलाई सुनाएपछि उनी निकै खुसी भएकी थिइन्। उनीसँग कुरा गरेपछि उनी र म निस्कन तयार भएका थियौँ। अरू नेपाली दिदीबहिनीहरू भने तयार भएनन्। कतिलाई त कहिले निको नहुने रोग लागिसकेको पनि थियो। अनि त्यसको एक हप्तापछि फेरि त्यो भाइ आयो। मैले म र एउटी नानी जाने कुरा उसलाई भने। अब उसले एक हप्तापछि हामी पुलिस लिएर आउँछौँ। पुलिसले तपाईँहरूलाई सोध्छ, जबरजस्ती गरेको छ भने बस्दिन भन्नु, घर जान्छु भन्नुभयो भने जान दिन्छ। तर यहाँ तपाईँहरूलाई लुकाउन कोसिस गर्नेछन्। तर तपाईँ र त्यो बहिनी नलुक्नुहोला, यहाँ पुलिस आउँदा तपाईँ र त्यो नानी जसरी पनि देखिनु भनेर गयो। हामी बहिनी र म एकदम खुसी भयौँ। नभन्दै त्यसको एक हप्तापछि हाम्रोमा पुलिस आयो। त्यो भाइ पनि थियो र अरू नेपाली जस्ता देखिने दिदीहरू पनि हुनुहुन्थ्यो। मालिकनीको अगाडि सबैलाई राखेर सोध्यो, तपाईँहरू आफ्नो खुसीले होइन भने भन्नुहोस्, हामी तपाईँहरूलाई आफ्नो ठाउँमा पुर्याउँछौँ। मैले र त्यो नानीले हात उठायौँ। मालिकनी र उसका भरोटेले हामीलाई रिसले हेरे। तर हामीसँग वास्ता गर्ने ती भाइ अनि पुलिसहरू भएकाले हामी डराएनौँ। त्यहाँबाट हाम्रो लुगाहरू सबै प्याक गरियो अनि त्यो भाइ र दिदीहरूको पछि लागेर हामी त्यहाँबाट निस्क्यौँ। जब म त्यहाँबाट निस्किएँ, ती भाइ अनि ती दिदीहरूसँग गाडी चढेर गाडीको ढोका लगाएँ, तब बल्ल मलाई फेरि नयाँ जीवन पाएको झैँ भयो। आफूलाई हलुङ्गो महसुस भयो। नौलो खुसी अनि नयाँ आशाहरू पलाएर आएका थिए।
हामी त्यहाँबाट सिधै नेपालतर्फ आयौँ। त्यहाँ बस्त नेपाल र भारत जान्न भनेको थिएँ। हामी लामो यात्रापछि नेपालमा पाइला टेक्न पायौँ। खुसीले आकाशमा उडेको जस्तो भयो। यता पनि नेपाली बोलेको सुनिने, उता पनि नेपाली बोलेको सुनिने, मन फुरुङ्ग भयो। नेपाली गीत सङ्गीतहरू सुन्न पाएँ। साहित्यिक सङ्गीतहरूले मलाई नै स्वागत गरिरहेको जस्तो लाग्यो। बुङ्ग उडेको धुलोमा धुलामै हुन मन लाग्यो। यसै यसै नाच्न मन लाग्यो। नाचे खुब मन मने। कति वर्षको कठिन जीवन बिताएको हामी त्यो दिन सबै पीडाहरूलाई भुलेर लामो सास फेरेको थियौँ। अब बाँचिने भइयो भनेर खुसी भएका थियौँ। मलाई त त्यहाँबाट निस्किनु मात्र ध्यान थियो। त्यसपछि के गर्ने भन्ने बारे सोच्न पनि सकेको थिइनँ। मसँग आएकी नानीलाई बाल गृहमा लग्ने अनि मलाई आफ्नो घर फर्काउने भन्ने कुरा आयो। त्यो कुरा सुनेपछि मलाई अब अब पिर पर्न थाल्यो। गाउँमा मेरो के छ र, को छ र, कसले मलाई आश्रय दिन्छ र? झन् जीवन जटिल होला जस्तो महसुस भयो। जीवन जति कठिन भए पनि कोठीमा खान त पाउँथिए, बस्न त पाउँथिए, एक मनले उतै ठिक थियो जस्तो पनि लाग्न थालेको थियो। तर फेरि कता कता हिम्मत पलाएर आयो। दिदीहरूमध्येको एउटी दिदीलाई भने, दिदी मेरो गाउँमा केही छैन, भएको अलिकति घरखेत पनि पहिरोले लगिसक्यो, आफ्नो भनेका भाइ आमा र श्रीमान पनि यो संसार छोडेर गइसके, बरु मलाई यतै एउटा सानोतिनो काम लगाइदिनुहोस्, जे भए पनि गर्छु, त्यस्तो नरकमा त बाँचे, अब यहाँ बाँच्नु मलाई केही ठुलो कुरा छैन। मेरो कुरा सुनेर दिदी मलाई हेरिराख्नु भयो अनि केही नबोली एकातिर फर्किनु भयो। त्यो दिन म त्यही दिदीको घरमा बसेँ। भोलिपल्ट बिहानै दिदी निस्किनुभयो। म तिम्रो लागि एउटा ठाउँमा काम बुझेर आउँछु भन्नुभयो। म दिनभरि यत्तिकै मनमा अनेक कुराहरू खेलाउँदै बसिराखेँ। सोच्दै गर्दा मलाई गीता दिदीको याद आयो। उहाँ सबैभन्दा पुरानो नेपाली हुनुहुन्थ्यो। त्यो कोठीमा झन्डै 40 वर्ष पुग्न लाग्नुभएको थियो। दिदीको जीवन सङ्घर्ष झन् धेरै गहिरो थियो। उहाँलाई कसैले त्यहाँ लगेर बेचेको होइन, न त उहाँलाई कसैले फकायो, न त कसैले नै उक्सायो। जीवनको यात्रामा सँगै जीवन जिउने मर्ने कसम खाएका जीवन साथीले लात हानेपछि उहाँ भौतारेर हिँड्नु भएको रे। कसो कसो गर्दै गर्दा उहाँले भारत जाने ट्रकको पछाडि बसेर परालभित्र लुकेर भारत छिर्नु भएछ। खानाको लागि र बस्नको लागि केटाहरूसँग सङ्गत गर्दै जाँदा त्यहाँ आइपुग्नु भएको रहेछ। छोरी मान्छेले यो समाजमा विभिन्न खालका परिस्थितिहरूको सामना गर्नुपर्ने हुन्छ। शरीर नै कमजोर हुने महिलाहरू मनबाट पनि पुरुषको दाँजोमा कमजोर नै हुन्छन्। एक्लै सङ्घर्ष गर्न निकै कठिन पर्छ। छोरी मान्छेहरूलाई सानो छँदा आफ्ना पिता दाजुभाइको सहयोगले छोरीहरू सुरक्षित महसुस गर्छन्। बिहेपछि पतिको बुढेसकालमा छोराको यो समाज यसरी नै बनेको हुन्छ। गीता दिदीको घर गोर्खा हो। हरेक दिन खाना खाएर हामी एकछिन सबै सँगै बस्ने कुरा गर्ने गर्थ्यौँ। आफ्नो विगतहरू सम्झिँदै रुँदै एक अर्कालाई ढाडस दिँदै हामी रमाइलो कुरा गर्थ्यौँ। कसैले सधैँ आउने ग्राहक मन परेको कुरा गर्थे। कसैले आज त मैले पनि खुब आनन्द लिएर सम्भोग गरेँ भन्थे। कसैले यति पैसा दियो, यसरी गर्यो, सबै कुराहरू भन्थे। त्यहाँ आउनेहरू निकै धनीदेखि एकदम फोहोरीसम्म हुन्थे। नेता पुलिसहरू वर्दीमा नै आउने जाने गर्थे। यस्तै कुराहरू गर्ने क्रममा गीता दिदीले उहाँको विगत हामीलाई सुनाउनु भयो। उहाँ गोर्खाको हुनुहुन्थ्यो। अधिकारी थर्की एकदम सुन्दर हुनुहुन्थ्यो। उमेर 40 भए पनि उहाँको शरीर एकदम मिलेको थियो। त्यसैले होला एउटा नेताजी त सधैँ उहाँलाई नै खोज्थ्यो। उहाँको कारण हामीलाई धेरै सजिलो पनि हुन्थ्यो। दिदीको बिहे चितवनमा भएको थियो रे। एकदम धुमधाम बिहे। उहाँको श्रीमान पनि एकदम राम्रो हुनुहुन्थ्यो रे। पहिलोचोटि हेर्न आउँदा नै उहाँलाई खुब मन परेको थियो रे। भर्खर 17 वर्षकी हुनुहुन्थ्यो रे। उहाँका श्रीमान 23 वर्षका, हेर्दा सुन्दर र नेपाल आर्मीमा जागिरहेछन्।
बिहे भएर गएपछि उता घरमा पनि सुरु सुरुमा सबैले खूब माया गरे। लक्ष्मीकी बुहारी भन्दै सासु आमाले बिहान उहाँको हातको पानी खानुहुन्थ्यो अरे। तर बिहे भएको एक दुई वर्षसम्म पनि कुनै सन्तान नभएका कारण उहाँलाई गरिने व्यवहारमा परिवर्तनहरू आउन थाले। घरमा सबैको नजरको कसिङ्गर बन्न थालिन्। श्रीमानको माया पाउन छोडिन्। गाउँभरि उनलाई बाजी आइमै भनिन थाल्यो। उनको बाटो हिँड्दा पनि सायद बिग्रिन्छ भनेर मान्छेहरू थुथु गर्दै हिँड्न थाले। उनका माइती पक्षले गर्नसम्म उपचार गर्दा पनि केही नभएपछि उनले सन्तान मोह छोडिन्। त्यही घरमा नोकरको जस्तो जीवन बिताउन बाध्य भइन्। तर सासु र श्रीमानलाई बच्चा चाहिएको थियो, उनलाई पनि चाहिएको थियो। तर उनीबाट नहुने भएपछि यसमा उनको के नै लाग्थ्यो र? श्रीमानको अर्को बिहे भयो। बिहे भएकै एक वर्षमा उनकी सौताले एउटा छोरो जन्माइन्। मलाई आफैले जन्माएको जस्तो भयो, अब त केही शान्ति हुन्छ होला घरमा भन्ने सोचे कि। तर झन् उनलाई नराम्रो व्यवहार गर्न अर्की एकजना थपिएकी थिइन्, उनको सौता। छोरो रुँदा उनलाई काखमा लिएर सुताउन मन लाग्थ्यो, तर उनले छोदा अलछिन लाग्ने भन्दै नजिकसम्म पर्न दिन्थेनन्। श्रीमानले पनि कुटपिट गर्न थालिसकेका थिए। कहिलेकाहीँ सासु र सौता पनि श्रीमानसँगै मिलेर रगत नयाँसम्म कुट्ने गर्थे। यसरी हरेक दिन पीडा सहनुभन्दा घर छोडेर हिँड्ने उहाँले निर्णय गर्नुभएछ। माइता जाम भाइ बुहारी मात्र थिए, अरू कतै जाने आशा नदेखेपछि काठमाडौँ आउनुभएछ। कहिले कता कहिले कुन गल्लीमा गर्दै गर्दा भौतारिएर उहाँ त्यस कालो कोठीमा पुग्नुभएको रहेछ। छोरी मान्छे हुनु पनि कति गाह्रो छ, डर छ, भरोसा छैन, यस्तै यस्तै कुराहरू मनभरि खेलिराख्यो। मन कहिले खुसी हुन्थ्यो त कहिले अत्तालिन्थ्यो। भर्खर 23 पुरा भएर 24 लाग्न पनि लागेको थिएँ। मनमा उस्तै चञ्चलता थियो। दिनौ शारीरिक सम्पर्क गर्नु परे पनि मेरो शरीर बिग्रिएको थिएन। पहिलेको भन्दा रोगी पक्कै भएको थिएँ, तर रहरहरू सबै उस्तै थिए। शरीर उस्तै थियो, मेरो छाती उस्तै थियो, शरीरमा अझै जवानी खुन सलबलाउँथ्यो, केही गर्ने जोसहरू भरिएर आएको थियो। पहिला म अलि लाठी थिएँ, तर त्यो नर्क जस्तो कोठीले मलाई धेरै कुराहरू सिकायो। सहन त मैले सिकिसकेको थिएँ। आफ्नो आमा भाइ र श्रीमानको मृत शरीर हेरेको म अरू कुराहरू सहन त के नै गाह्रो थियो र? जे होला जसो होला जिन्दगी चल्छ भनेर आफूसँग आफै दिनभरि कुरा गरिराखेँ। मनमा अझै अनेकौँ रहरहरू जीवितै थिए, तर भाग्यले लखेटेको मलाई रहरहरूले के साथ दिन्थ्यो र? त्यो दिन साँझ दिदी घर आउनुभयो। उहाँको एउटा साथीको घरमा काम गर्ने तर बाहिर बस्नुपर्ने, बिहान आउने बेलुका फर्किने भनेर भन्नुभयो। एक महिनाको भाडा पनि दिने र कोठा पनि खोजिदिने भन्नुभएको छ, चाहिने सबै सामानहरू पनि दिन्छु भन्नुभएको छ। मैले खुसी हुँदै हुन्छ भने भोलिपल्ट मलाई लिएर जानुभयो। अहिले बसेको यही कोठा अनि उहाँका पुराना सामानहरू दिनुभयो। कोठा जसो तसो राम्रो चिटिक्क परेको देखियो। मेरो आफ्नो कोठा, मेरो सपनाहरूले भरिएको कोठा, मेरो आफ्नो घर, मेरो कोठा कोठी भन्दा त राम्रो थिएन, तर त्यहाँ मैले उज्यालो देखेँ। भित्ताभरि दागहरू थिए, तर कोठीभन्दा सफा देखेँ। कोठी एकदम बास्ना आउने अत्तरहरूले भरिएका हुन्थे, मिठा मिठा बास्ना आउँथे। तर मलाई कोठाको छेउमा नै भएको गनाउने टोयलेटको गन्ध पनि मिठो लाग्न थाल्यो। चारैतिर आँखा डुलाएर हेरेँ। कोठाका चार कुनामा बसेर मेरो सपनाहरूले मलाई हेर्दै गरेको देखेँ, मेरो रहरहरू नाच्दै गरेको देखेँ। भित्ताभरिका काला मैला दागहरू सफा गरेर पत्रिकाहरू टाँसेँ। हिरो हिरोइनको फोटाहरू टाँसी कोठा सुन्दर भइहाल्यो। घाम नै नछिर्ने कोठा भए पनि मेरो लागि न्यानो र उज्यालो थियो, शान्त र सुन्दर थियो। मेरो खाट पनि तयार भयो। खाटमा सुन्दर तन्ना र सिरानी राखेँ। मिलेको थियो खाट, मैले लुकाएर राखेको फोटोलाई ठुलो बनाएर दुईवटा फ्रेममा राखेँ। त्यसपछि मेरो कोठा पक्का मेरो संसार भएको थियो, मेरो आफ्नो नितान्त निजी। असनको गल्लीभित्र काम गर्नुपर्ने घर छ, अहिले पनि काम गर्छु। उनी बोल्दा बोल्दै मैले उनको बोली रोकेर सोधेँ, तपाईँ अहिले पनि त्यहाँ काम गर्नुहुन्छ?
मसँग बोल्नलाई कुनै शब्द नै थिएन। उनले भोगेका कुराहरू मेरो लागि एकदम धेरै कहाली लाग्दो थियो। उनको ठाउँमा मेरो बहिनी, दिदी र आमालाई देख्न थाले। मन अमिलो भयो। फेरि के भन्नु भएर अघि सोधेको कुरा नै फेरि सोधे। रत्नबाग चाहिँ किन जानुहुन्छ? त्यत्रो नर्क जस्तो जीवन बिताएर आएको मान्छे फेरि किन त्यही काम गर्नुहुन्छ? उहाँ भन्दै हुनुहुन्थ्यो, समय र भाग्यको खेलबाट कोही मान्छे भाग्न नसक्ने रहेछ। सबै कुरा राम्रै चल्दै थियो। बिस्तारै जीवनका अलिअलि रहरहरू पुरा हुँदै थियो। आफूले कमाएको थोरै पैसाले आफ्नै लागि सानो सानो कुरा किन्दा संसार नै जितेको जस्तो अनुभूति हुन्थ्यो। म त्यो सानो एक्लो अँध्यारो कोठामा पनि धेरै खुसी थिएँ। मान्छेलाई खुसी हुन दुःख झेलेर आउनु पर्दो रहेछ। त्यसरी नै दिनहरू बित्दै थियो। काम गर्नुपर्ने घरको दाई भाउजू बाहिर जानुभयो। बुढा आमा र बाको ख्याल गर्नु परेकाले अलि बेलुकासम्म काम गर्नुपर्ने हुन्थ्यो। बिहान बेलुका खाना बनाउने, लुगा धुने, बेलुका खाना खुवाएर सबै कुरा तयार गरेर राति डेरामा फर्किन्थेँ। एक दिन राति फर्किने बेलामा रत्न पार्कमा मेरो गाउँकी एउटी साथी झोला बोकेर उभिराखेकी देखेँ। मैले चिनिहालेँ। उसको छेउमा गएर शर्मिला भनेर बोलाएँ। उसले मेरो मुखमा नहेरी हजुर भने। मैले सोधेँ, त कता जान लागेकी, कसलाई कुरेकी? उसले बल्ल मेरो मुखमा हेरी र झसङ्ग भई मलाई देखेर भाग्न पो खोजी। लाज र डरले रातो कालो भएर पछि पछि हट्दै हिँडी। मैले उसको पिछा गरेँ अनि पर गएपछि उसले मलाई तानेर एउटा गल्लीमा लगी। त्यहाँ उसको कोठा रहेछ। छेउमा नाक्ने फुट्ने गरी रक्सी गनाउने गरेर सास फेर्दै सुन्नेको अनुहार लिएर फुसफुस निदाइरहेको लोग्ने पाल्देन दाई पनि थियो। उसले रुँदै आफ्नो पीडाहरू भन्न थाली। गाउँमा बस्न निकै गाह्रो भएर सहर आएको। पहिरोले घरखेत सबै लग्यो। उपचार नपाएर सासूआमाको मृत्यु भयो। बहिनीको पनि बिहे भएको थियो। पाल्देन र म बुढो ससुरालाई छोडेर सहर जाउँ, केही काम गरेर गुजारा चलाउला भनेर कुरा गर्दै थियौँ। ससुराबाले पनि जाऊ भनेपछि हामी यता आयौँ। अहिले त गाउँमा कोही छैन होला। चारैतिरबाट पहिरो खसेर सबै उजाड बनाइदिएको छ। केही गरेर बसौँ भने पनि केही छैन। त्यही भएर हामी यता आयौँ। सुरु सुरुमा उनले पनि काम राम्रै गर्थे। हामी दुवैजना मजदुरी गर्थ्यौँ। राम्रै चल्दै थियो। हाम्रो छोरी पनि भयो। तर अचानक रक्सीको लत लागेर उहाँ बिग्रिनुभयो। काममा नजाने, काम गरेको पैसा पनि रक्सी खाएर आउने। यहाँ दिनभरि एउटै काम गर्दा पनि नारी र पुरुषको ज्यालामा आकाश पताल फरक पर्छ। अनि कोठा भाडा दिन, छोरीलाई खर्च, खानालाई गर्दा एकजनाको कमाइले कसरी पुग्छ? अनि म आफूलाई बेच्न थालेँ। अघि त्यहाँ म ग्राहक कुरेर बसेको थिएँ, कतै जान होइन। दिनभरि मजदुरी सकेर फेरि थाकेको ज्यान लिएर त्यहाँ जाने गर्छु। एकजना मात्र ग्राहक पाए पनि एक हप्तालाई खाना पुग्ने खर्च आउँछ। त्यही भएर त्यो ठाउँमा बसेको थिएँ। म जस्ता धेरै केटीहरू बस्छन् त्यहाँ। कोही बाध्यताले आउँछन्, कोही मात लागेर आउँछन्, कोही पैसाको मोहले गर्दा मात्र पनि आउँछन्। अनि थरी थरीका ग्राहक आउँछन्, हामीलाई लिएर जान्छन्। त्यसको बापत 500 देखि 2000 कमाउन सकिन्छ एकजनाबाट। म उसको कुरा सुनेर अचम्ममा परेँ। केटी मान्छे भएपछि किन यति धेरै कुराहरू सहनु पर्ने? आखिर त्यो नर्कमा म अनि यहाँ शर्मिला के फरक पर्यो र? त्यहाँ म अरूको लागि बेचिन्थे जबरजस्ती। बाध्यताले यहाँ शर्मिला आफ्नो र परिवारको लागि बेचिएकी छे। लाज, डर, घिन सबै बिर्सेर घरमा लोग्ने छोडेर पर पुरुषसँग रात बिताउँछे। हुन त त्यस्तो लोग्ने के लोग्ने जसले आफ्नो कर्तव्य पालन गर्न सक्दैन। मनमा अनेक कुराहरू खेल्दै आयो। के महिलाहरू भनेको नै सहनको लागि मात्र जन्मिएका हुन् र? परिवारको लागि महिलाको मात्र जीवन बर्बाद गर्नुपर्ने हो र? पुरुषहरूका यौन तृष्णा मेटाउनको लागि मात्र महिलाहरू यो संसारमा छन् र? शर्मिलाले पनि त सक्थ्यो होला उसको जीवन उसको तरिकाले बाँच्न। किन परिवार र छोरीको लागि हरेक दिन आफूलाई बेच्नु परेको छ? आफ्नो बितेका दिनहरू सम्झे अनि उसको कुरा सुनेर मलाई उसको एकदमै धेरै माया लागेर आयो। उसलाई केही भन्न सकिनँ। अनि उसले नै सोधी,
त यहाँ कसरी नि? उसको प्रश्नले मलाई एकचोटि गाउँदेखि बजार, बजारदेखि त्यो कालो नर्क जस्तो कोठी र यहाँसम्मको यात्राको सम्झना दिलायो। खै कसरी भन्नु, समयको भेलहरूले जता लान्छ त्यतै बग्दै हिँडेकी छु। अहिले यहीँ बाग बजारमा बस्छु, कहिलेकाहीँ भेट्दै गर्नु है भन्दै उसले मलाई बिदा गरे। म सधैँ काममा जाने आउने गर्दा उसलाई भेट्थेँ, देख्थेँ। म भित्र पनि शारीरिक चाहनाहरू नभएका होइनन्। अरू महिलाको भौतिक शरीर जसरी बनेको छ मेरो पनि त्यसरी नै बनिएको हो। अरू महिलाहरूलाई जस्तो शारीरिक ऋतुहरू झेल्नुपर्छ त्यस्तै मैले पनि झेल्नुपर्छ। शरीरको अभिलाषालाई पनि बुझि नसक्ने रहेछ। त्यो कोठीमा डरलाग्दा पुरुषहरू आउँथे तर कहिले पनि मेरो चाहनाले सम्पर्क भएन। कहिलेकाहीँ सफा र सुकिला पुरुषहरू आउँदा आफूलाई स्खलित गर्न खोजे तर सकिनँ। मलाई पनि आफूले चाहेको मान्छेसँग सम्बन्ध राख्न मन लाग्थ्यो। विगतलाई भुलेर फेरि मेरो एउटा नयाँ संसार बसाल्न मन थियो। मलाई मेरो आफ्नै बच्चाले आमा भनेर बोलाएको सुन्न मन छ। दिनभरि काम गरेर मेरो श्रीमान राति मेरो काखमा पल्टिँदै थकित अनुहारले मलाई हेरेको कल्पना गर्थे। तर कसैले मेरो अतीतलाई आत्मसात गर्ने हिम्मत गर्थेन, गर्दैन, त्यो पनि मलाई थाहा थियो। मनमा अनेक कुराहरू खेल्दै गयो। जीवनमा मनले चाहेको कुराहरू गर्नु र आयो हुन्जेल खुसी भएर बाँच्नु बाहेक अरू केही देखिन। ममा एक्कासी असीमित चाहनाहरू विकसित हुन थाल्यो। म बिहान काममा जान्थेँ, बेलुका फर्किँदा शर्मिलासँग धेरै बेर कुरा गर्दै त्यही बारमा उभिन्थे। अनि मलाई पनि त्यस्तै सम्झेर कति राम्रा राम्रा केटाहरूले जिस्काउँथे। मलाई खुसी लाग्न थालेको थियो। उनीहरूको जस्तै चाहना मेरो पनि थियो नि। मलाई पनि मेरो शरीरको भोग गर्नु मन थियो। आफूले चाहेर खुब आनन्दसँग शारीरिक सम्पर्कमा लिप्त हुनु मन थियो। उमेर हुँदा त हो सबै गर्न मन लागेको कुराहरू गर्ने, सबै कुराको उमेर नै रहेछ। चञ्चलेपन, केटाकेटीपन, परिपक्वता सबै उमेर नै हो। मैले पनि अब मेरो उमेर र शरीरले खोजेका कुराहरू सबै पुरा गर्दै जाने सोचेँ। मैले मेरो शरीरलाई न्याय नगरेको जस्तै लाग्यो, शरीरले आफैलाई घृणा गरेको जस्तै लाग्यो। मेरो शरीरमा आउने अनेक खालका तरङ्गहरू आफैसँग रिसाइरहेका जस्तो लाग्यो। कहिलेकाहीँ बाटोमा हिँडेको बेला जोडीहरू देख्छु। मायाले एक्लै अर्कालाई सुमसुमाएको देख्दा कता कता आतंकित भए जस्तै लाग्थ्यो। कसैको परिवारहरू देख्दा आफ्नो भइदिए हुन्थ्यो जस्तो लाग्थ्यो। मेरो सन्तानहरू मसँग खेलेको, बाटोमा यो चाहियो त्यो चाहियो भनेर पिरोलेको कल्पना गर्थे। फुलहरू देख्दा पनि त्यस्तै हुन्थ्यो, म पनि त फुलेको थिएँ। तर जसरी सडक छेउका सुन्दर फुलहरू व्यवस्था गरिन्छ मेरो जीवन पनि त्यस्तै भए झैँ लाग्थ्यो। कहिलेकाहीँ एक्लै हुँदा खुब रुन्थेँ। मेरो श्रीमान भइदिएको भए मलाई माया गर्थे होलान्, मलाई चुम्बन गर्थे होलान्, मसँग प्रेम गर्थे होलान्। उनका रसिला र कसिला हात पाखुराले मलाई अँगालो हाल्थे होलान्। मलाई यौन चाहना भएको बेला मलाई तृप्त गर्थे होलान्। आमा हुने सौभाग्य मलाई पनि हुन्थ्यो होला, मेरो पनि सुन्दर परिवार हुन्थ्यो होला। अनि यथार्थमा आएर आफ्नो जीवनलाई हेर्थे अनि सबै कल्पनाहरू विलीन भएर जान्थ्यो। आँखाबाट आँसु बर्र खस्थ्यो। जति नै रहरहरू कल्पनाहरू भए पनि तर कोसँग कसरी गर्ने? हामी महिलाहरूको लागि सबै कुराहरू प्राप्त गर्न निकै कठिन हुँदो रहेछ। पुरुषहरू आफूलाई आफ्नो सन्तुष्टिको लागि विभिन्न नारीहरूसँग सहवास गर्न खोज्ने अनि हामी चाहिँ आफ्नो जीवन, आफ्नो रहर, आफ्नो चाहनामा आफ्नो तरिकाले बाँच्न नहुने? ममा पुरुषहरूप्रति घृणा, दया र माया सबै एकैचोटि लागेर आउन थाल्यो। म पहिलाको ठुली नभएर अर्कै ठुली भए चाहिँ लाग्यो। क्रान्तिकारी भावनाहरू मनमा पलाएर आयो। आफूमा आएको परिवर्तन देखेर आफै तीन छक परे। यो समाजले बनाएको नियम कानुनहरूप्रति थुक्क थुक्क गर्न मन लाग्यो। सबैभन्दा धेरै आफ्नो शरीरको माया लागेर आउन थाल्यो। हरेक दिन कामबाट फर्किँदा शर्मिलासँग एकछिन बस्थेँ। कहिलेकाहीँ ग्राहकसँग जाँदा बाहेक हरेक दिन हामी भेट्न थाल्यौँ।
त्यहाँका अरू महिलाहरूसँग पनि चिन्जान सुरु भएको थियो। पार्वती, कर्णा, लक्ष्मी सबै त्यही काम गर्थे। उनीहरूसँग केही समय जिस्किएर बस्थे। उनीहरूसँग आउने ग्राहकहरू पनि मलाई हेरेर मसँग बोल्न खोज्थे। केटीहरू भने हामीलाई भन्दा तिमीलाई धेरै हेर्छन् भन्दै मलाई झिस्काउँथे। यसरी शर्मिलासँग बस्दा बस्दै मलाई अन्दाजी 22-23 वर्षको केटोले प्रस्ताव राख्यो। हेर्दा सुन्दर, शान्त अनि एकदमै राम्रो केटो थियो। उसको मिलेको दारी जुङ्गा बीचको रातो ओठले मलाई कामुक बनायो। सर्लक्क परेको उसको शरीर मलाई लोभ लागेर आयो। त्यहीँ ऊ माथि झम्टेर जामजाम लागेर आयो। मैले हुन्छ भने, त्यो देखेर शर्मिला मलाई एकछिन हेरिराखे तर केही बोलिन। अरू केटीहरूले भने ल बधाई छ है भन्दै मलाई झिस्काउन थाले। उसलाई पछि आउनु भन्दै म अगाडि बढेँ। मेरै कोठामा लिएर आएर त्यो दिन त्यो केटासँग मैले खुब स्वादले सम्भोग गरेँ। म उसको बलियो हात पाखुराले कसिएको थिएँ। पटक पटक स्खलित भएँ। शरीर हल्का भएर आयो। उसले मलाई पैसा दिन खोज्यो तर मैले मानिन। यस्तै आफ्नो यौन चाहना उत्कर्ष हुँदा मात्र म केटा लिएर कोठामा आउने गर्थेँ। त्यो क्रम चलेको झन्डै एक महिना भइसकेको थियो। यो एक महिनामा मैले 8 केटाहरूसँग खुब आनन्दले सम्पर्क गरेँ। मलाई कुनै पछुतो भएन। झन् शरीर फुर्तिलो भए झैँ लाग्यो। यी 8 केटाहरूसँग मैले 1 रुपियाँ पनि मागिनँ। उनीहरूले दिए पनि फर्काइदिन्थे। बिचाराहरू सोचेका होलान् मलाई किनेको भनेर, तर मैले मेरो चाहनाको लागि उनीहरूलाई प्रयोग गरेको थिएँ। उल्टो उनीहरूलाई चिया खाजा खाना दिएर पठाउँथे। यत्तिकैमा शर्मिलाको श्रीमानको रक्सीको कारण ज्यान गयो। उसकी भर्खर 1 कक्षामा पढ्ने छोरीको लालन पालनको लागि भने पनि यो काम गर्न नछोड्ने बताए। हो, मैले पनि काम गर्ने ठाउँबाट पाएको पैसा कोठा भाडा तिर्न र खाना मात्र ठिक थियो। को छ र मेरो सहारा? एक्लै त छु म आखिर। शर्मिला पनि त एक्लै भई, तर उसलाई आमा भन्ने उसको सन्तान छ। मेरो त को छ र? शर्मिलाको श्रीमानको मृत्युपछि उसको घरमा केही शान्ति त भयो। हुन त मान्छे मरेर शान्ति भयो भन्न खोजेको होइन। सधैँ रक्सीको नसामा बिरामी शरीर लिएर बाँच्नुभन्दा त मर्नु नै ठिक हो। कमसेकम बाँचेकाहरूका लागि बोझ त बन्नु पर्दैन। छोरीलाई अब स्कुल पढाउने कुराहरू गर्न थाली। आफूले मजदुरी र जीव बेचेर कमाएको पैसाले निकै कठिन हुने कुरा पनि मसँग भने। मलाई त्यो छोरीको भविष्य देखेर एकदम चिन्ता लाग्यो। आफ्नो बालपन सम्झेँ, आफूले जीवन चलाउन गरेको सङ्घर्ष सम्झे। के अब यो छोरीले पनि उमेर पुगेपछि यहीँ आएर उभिनु पर्ने हो र? मलाई फेरि नयाँ सोचहरूले घुमाउन थाल्यो। मैले यो काम गरेँ भने आफ्नो शरीर सुख पनि प्राप्त हुने, पैसा पनि हुने, शर्मिलाको छोरीलाई हाम्रोभन्दा राम्रो र फरक दुनियाँ देखाउन पाउने। अनि मनमने मैले यो काम गर्ने निर्णय गरेँ। यसबाट जति पैसा आउँछ त्यो सबै शर्मिलाकी छोरीको लागि दिनेछु भनेर मैले मनमने संकल्प गरेँ। हुन त यो काम राम्रो होइन, समाजको नैतिकतामाथि प्रश्न उठ्ने काम हो। तर यो समाजले नै हामीलाई यस्तो बनायो। अब किन यो समाजको लागि जिउने र के लगानी छ र यो समाजको हाम्रो जीवनमा? मैले अब आफूलाई पूर्ण रूपमा माया गर्ने सोचेँ। जेसुकै होस् रहर लागेका सबै कुराहरू पुरा गर्ने सोचेँ र यो काम सुरु गरेँ। अरू केटीहरूको भन्दा मेरो शरीर टमक्क मिलेको थियो। मसँग जान भनेर धेरै केटाहरू आउँछन्। अरू साथीहरू भने डाह पनि गर्ने गर्छन्। म पनि आफूलाई मन नपरेकाहरूसँग मृत शरीर झैँ पल्टिदिन्छु। आफूलाई मन परेको र मनले खाएकोसँग खुब आनन्दले सम्भोग गर्छु। त्यहाँबाट आएको 1 पैसा पनि आफ्नो लागि खर्च गरेको छैन। अब यो समाजले के भन्छ हामीलाई थाहा छैन, तर हामीले जे भोग्यौँ, गरिबी, अशिक्षा, यातना, शर्मिलाकी छोरीले भोग्नु नपरोस् भनेर नि हामी यो काम गर्दैछौँ। बिहान बेलुका त्यही घरमा काम गर्दैछु। बेलुका 8 बजेदेखि 10-11 बजेसम्म 2-3 ग्राहकसँग सुत्ने गर्छु, जसले गर्दा राम्रो आमदामी पनि भएको छ, शरीर सुख पनि प्राप्त भएको छ। तर यतिले मात्रै कहाँ पुग्दो रहेछ र परिवार? सुख पनि चाहिँदो रहेछ।
तर यो सब रहर र सुखहरूको बारेमा सोच्न पनि छोडिसकेँ। जे छु जस्तो छु एकदम खुसी छु। यहाँबाट कमाएको पैसा सबै शर्मिलाको छोरीको नाममा ब्याङ्कमा जम्मा गरेका छौँ। छोरी पनि निकै सुन्दर र शान्त छिन्। हाम्रो कामबारे सुइँकोसम्म नपाओस् भनेर उनलाई होस्टेल राखेका छौँ। शर्मिला अहिले यहीँ मसँगै बस्छे। कहिलेकाहीँ छोरी आउँदा भने हामी यो काम गर्दैनौँ। एकजनाले गर्यो भने पनि यो कोठामा हुँदैन। सकभर छोरीलाई असल बनाउनु छ, यही हाम्रो लक्ष्य र सत्य हो। अहिले एक वर्ष पुग्न लाग्यो म फेरि यो काममा लागेको। अहिले लाग्छ भाग्य र समयले मान्छेको जीवनसँग नराम्रोसँग खेल्दो रहेछ। कहिले उचाल्दो रहेछ, कहिले पछार्दो रहेछ। उनको कुरा सकियो, मैले खोजेको उत्तर पनि पाएँ। रातको 10 बजिसकेको थियो। म उनको त्यो साँगुरो कोठाबाट निस्किन भने उठेँ। रात धेरै परिसक्यो, यतै बस्नु भन्दै थिइन्। तपाईँ माथि खाटमा सुत्नुहोस्, म भुइँमा सुत्छु। भोलि बिहान कसैले नदेख्ने गरेर जानु होला। तर मलाई निस्किनु थियो, भोलि गोर्खा जानु थियो। म अब जान्छु भनेर निस्किएँ। उनी मलाई छोड्न ढोका छेउसम्म आइन्। बाटो एकदम सुनसान थियो, कुकुरहरू यताउति गरिरहेका थिए। हुत्तिएर आएका गाडी अनि मोटर बाइकका कर्कस आवाज मात्र कहिलेकाहीँ सुनिन्थ्यो। उनले मलाई 3,000 फिर्ता गरिन्। तर मैले उनलाई शर्मिलाकी छोरीको लागि भनेर फिर्ता गरिदिएँ। 1,000 लिएर म रत्नपाकतिर लम्किएँ। ट्याक्सी चढेर डेरामा पुगेँ। डेरा गएपछि पनि मलाई उनको जीवन कहानीले छोडेन। उनीसँगै म सिन्धुपाल्चोक पुग्थेँ, उनीसँगै कोठीमा पुग्थेँ, उनीसँगै रत्नपार्क। शर्मिला, उनकी छोरी, सबै एक एक गरी झलझली देख्न थाले। नारीहरूप्रति उच्च सम्मान पलाएर आयो। उनले भोगेको जीवन निकै कठिन थियो, अझै उनीमा हिम्मत छ। उनको आमा भाइ र श्रीमान गुमेको पीडा, आमाको माया र भाइ बहिनीको लागि अर्पिएको जीवन, शर्मिलाको सहरमा टिक्न गरेको सङ्घर्ष, गीताले आफू बाजी हुँदा पाएको अवहेलना, अनि एउटी सानो नानी, आफ्नैबाट बलात्कृत भएर अँध्यारो कोठामा पुगेकी बहिनीको कहानीले मनमनै अर्कै खालको पीडा उत्पन्न गर्यो। मनभरि नाना थरी कुराहरू खेलिराखे। पुरुषले आफूले आफूलाई महान भनेर भन्नु नै गलत हो, तर यही समाजमा हुर्किएको थिएँ। अनि नारीप्रति गरिने भेदभाव, उनीहरूमाथिको अत्याचारका कुराहरू सम्झिएर आफू पुरुष भएकोमा पछुतो पनि लाग्यो। उनी जस्ता अझै कति नारीहरू होलान् जसले आफ्नो रहरहरू मारेर जीवन बिताउनु परेको छ, आफ्नो घरमा बलात्कृत हुनु परेको छ। त्यो कुराको कुनै लेखाजोखा नै छैन। इतिहास सम्झिएँ, सती प्रथा सम्झिएँ, बाल विवाह, राजा महाराजाका रासलीला सम्झिएँ। धिक्कार मेरो समाजका मान्छेहरू, धिक्कार पुरुषहरू, धिक्कार, धिक्कार सबै कुराहरू, सबै कुराहरू धिक्कार नै लाग्यो। म किन पुरुष भएर जन्मिएँ? किन महिलामाथि यति धेरै समस्याहरू जरा गाडेर बसेका छन्? घरमा आमा बुबाको छोरीप्रति गरिने व्यवहार सम्झिएँ, मन एकदम हताश भयो। मेरो घरमा आफूलाई देख्न थाले, धेरै दिदी बहिनीको प्यारो भाइ। घरमा मैले केही गर्दा म गर्छु नि त खेल्न जा भन्ने मेरो दिदीहरूको माया लागेर आयो। उता बिएपछि कहिलेकाहीँ भेनाजुले गर्ने व्यवहारबारे रुँदै आमासँग गरेको कुराहरू सम्झेँ। बुबाले आमालाई गर्ने रुखो व्यवहार सम्झेँ। आखिर किन छ यो समाजमा नारीहरूको दयनीय अवस्था? काम पनि, उनीहरू अनुशासनमा पनि उनीहरू रहनुपर्ने, घुमफिर गर्नु नहुने, सम्पत्ति दाबी गर्नु नहुने, कुनै केटासँग प्रेम बसे चरित्रहीन, सासु ससुराको गनगन सहनुपर्ने, रक्सीले मातिर आएको श्रीमानको कचकच सहनुपर्ने, कुटाई सहनुपर्ने। इतिहासदेखि नै महिलामाथि हुँदै आएका अत्याचारहरू अन्त्य कहिले हुने? मेरो समाजमा कहिले महिलामाथि भइरहेका हिंसाहरू रोकिने? यहाँ त्यही महिला बेच्या हुन्छे, त्यही महिला परी हुन्छे,
त्यही मैला रण्डी हुन्छे। केही वर्ष पहिला म कामले एउटा ठाउँमा पुगेको थिएँ। झन्डै 3 महिना मैले त्यो ठाउँमा बिताउनु पर्यो। त्यहाँ एउटा दिदी हुनुहुन्थ्यो, छाया दिदी। उहाँको 2 सन्तान पनि थिए, झन्डै 17-18 का। मैले सधैँ त्यहाँ खाना खाने गर्थेँ। सानो भट्टी थियो खाजा खान, रक्सी र केही खुद्रा सामानहरू राखेर उहाँ आफ्नो र ती सन्तानको पेट पाल्दै हुनुहुन्थ्यो। त्यहाँ बस्दै गर्दा बिस्तारै स्थानीयहरूसँग घुलमिल भए। म त्यो भट्टीमा गएको कुरा उहाँहरूलाई मन परेन रे, मैले किन भनेर सोधेँ। त्यो आइमै दिनभरि रक्सी खुवाउने, अनि ताल पर्यो ग्राहकसँगै सुतिदिने हो, घर बिगारेर हिँडेकी रहेछ। यही गाउँमा एउटा बुढाले सहारा दिएको थियो, अहिले यहीँ भट्टी खोलेर गाउँको इज्जत नै फालेकी छे। तर मलाई समाजको कुरासँग कुनै पनि मतलब थिएन। मानिसहरूमा आफ्नो बाँच्ने अधिकार बराबर हुन्छ, अरूको स्वतन्त्र भङ्ग नगरी मानिस आफ्नो स्वतन्त्रतामा कसरी बाँच्न पाउँछ भन्ने विचार मेरो हो। उहाँकोमा जाँदै गर्दा उहाँसँग धेरै नजिक भएँ। उहाँले मलाई आफ्नो कुराहरू भन्नुभयो। घर बिग्रेको होइन रहेछ, दिनरात बुढाको कुटाई खानुपर्ने, सन्तानलाई सधैँ डर, घरमा तनाव, रक्सी नखानुभन्दा उल्टै पिटाई खानुपर्ने। चाहेको भए एक्लै अरूसँग जान सक्थेँ, मेरो उमेर थियो, तर 2 सन्तानको मायाले सधैँ सहेर बसेँ। एक दिन त मेरो हात नै भाँचिने गरी कुट्नुभयो, माइत जाउँ। अवस्था उता पनि त्यस्तै थियो। अनि 2 सन्तान बोकेर भौतारिँदै हिँडे। काम गर्यो, खाना पायो, बस्ने ठाउँ छैन। अनि यहीँ एउटा बाजेको दयाले गर्दा बस्न पाएँ। हो, मैले कुनै पनि बाटोहरू नदेखेर सुरु सुरुमा सुते पनि कतिजनासँग। यो भन्दै गर्दा उहाँको आँसु आँखाको डिलमा मैले देखेको थिएँ। एकातिर नैतिकता र समाजको डर, अर्कोतिर मेरो सन्तानको भोकापेट। अनि म के गर्नु? के समाजको नैतिकता मेरो सन्तानको भोकापेट भन्दा महँगो थियो र? त्यो तपाईँ आफै बुझ्नुहोस् भन्दै मलाई भात पस्किदिन्। मैले यो कुराहरू सबै थाहा पाएपछि उनीप्रतिको सम्मान स्वरूप उनलाई दिदी बनाए। अझै पनि यो समाजमा यस्ता घटनाहरू कति धेरै छन्। कोही खुल्ला किताब जस्ता छन् भने कोही सामाजिक नैतिकताको खोक्रो खोलभित्र गुम्सिरहेका छन्। यस्तै यस्तै कुराहरू मनभरि खेलाउँदै त्यो रात निदाएको थाहा नै भएन। आफूले बुझेसम्म र सकेसम्म महिलामाथि हुने अत्याचार विरुद्ध आवाज उठाइराख्ने सङ्कल्प आफैसँग गरेको छु। यस्तै समस्याहरूसँग जुधिरहेका महिलाहरूको लागि आफूले सक्दो सहयोग पनि गर्दै आएको छु र सधैँ गरिरहने नै छु। र अन्तमा अहिले पनि कहिलेकाहीँ रत्नपाक जाँदा उनलाई देख्छु। उनी देख्ने बित्तिकै अरूको नजरमा घृणा र तिरस्कार आउँछ होला, तर मलाई भने माया र सम्मान पलाएर आउँछ। उनी पनि मलाई हेरेर मुसुक्क हाँसिदिन्छन् र उनको हाँसोको जवाफ म हाँसोले नै दिने गर्छु। समाप्त। यहाँहरूको अमूल्य समय छुट्याएर अन्तिमसम्म यो उपन्यास सुनिदिनु भएकोमा हृदयदेखि धन्यवाद दिदछु। केशर खतिवडाले लेख्नुभएको यो उपन्यास सत्य घटनामा आधारित उपन्यास हो। कृपया म तपाईँसँग बिन्ती गर्छु, यो उपन्यासलाई एउटी नारीको सम्मान स्वरूप र आउँदो पिँढीलाई उचित ज्ञानको लागि र यस्ता समस्याहरूबाट बस्नको लागि पनि अरूहरूलाई सुन्नलाई अभिप्रेरित गरिदिनु भयो भने, अर्थात् सेयर गरिदिनु भयो भने लेखक र हामीलाई अझ हौसला मिल्नेछ।